नमस्कार आदरणीय साथीहरू, हामी कोभिड-19 बहस कार्यक्रम लिएर आएका छौँ। कोभिड-19 को कहर पछिल्लो समय फेरि बढेको छ र एक किसिमले हामीले घर घरमा डाक्टर पुर्याउने भन्ने कार्यक्रम अन्तर्गत रहेर यो कोभिड-19 को बहस वैशाख 1 गतेदेखि प्रारम्भ गरेको अहिलेको सन्दर्भमा अझ बढी आवश्यक हो कि भन्ने भएको छ। यसै क्रममा आज हामीसित पाटन हस्पिटलका डाक्टर प्रशान्त शाह हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। नमस्कार। नमस्कार। अनि डाक्टर साहब, यतिखेर कोभिडको र त्यसमा पनि काठमाडौँमा रहेको पाटन हस्पिटल सबैभन्दा बढी इफेक्टेड भएको र हिजो अस्ति नै पनि एकजना मान्छे को त्यहाँ उपचारकै क्रममा निधन भएको भन्ने खबर पनि हामीले सुनेका छौँ। अर्थात् यो लकडाउनको सुरुवातदेखि अहिलेसम्म पाटन हस्पिटलले गरेको र डाक्टर साहबले यस बीचमा बिताउनु भएका समयहरूको बारेमा बताइदिनुहोस् न। अब लगभग पाटनले अब यो कोभिड बिरामी हेर्न थालेको लगभग अब 6 महिना कटिसक्यो होइन। लगभग 6 महिनाभन्दा बढी भइसक्यो हामीले हेर्न थालेका। यो क्रममा अब धेरै नै बिरामीहरू एडमिट भए पाटनमा, अब जसमा आइसियु सञ्चालन, जसमा क्रिटिकल पेसेन्ट भनौँ होइन, क्रिटिकल पेसेन्ट जसमा पनि आइसियुमा धेरै नै आइसके होइन। अनि लगातार अब यो बढ्दो क्रमले गर्दा यो इन्फेक्सन लगातार कम्युनिटीमा फैलिएदेखि लगातार बढ्दै क्रममा छ र त्यो अनुसारले पाटनमा अब यो लगभग 50 भन्दा माथि नै केस छन्। अहिलेसम्म 50 भन्दा कम थोरै समयको लागि मात्र भयो होला, तर दिनौँ त्यसमा अब केस थपिँदै अथवा लगातार रूपमा भयो नि 50 भन्दा माथि नै केस रहिरहेका छन्। अनि आइसियुमा पनि लगभग अब 5 देखि 7 हुँदै हुँदै अहिले चाहिँ आइसियु लगभग हाम्रो फुल हुन लागिसकेका छ। 13वटा बिरामी छन् अहिले आइसियुमा। अब यो क्रममा अब जस्तै अब भेन्टिलेटरमा भएका बिरामीहरू, मुख्य रूपमा भेन्टिलेटरमा भएका बिरामीहरू जसलाई हामीले क्रिटिकल बिरामी पनि भन्छौँ, कोभिड पोजिटिभ क्रिटिकल बिरामी। अब त्यस्तो बिरामीहरूमा अब त्यो अवस्थामा पुगेका बिरामीहरूमा चाहिँ मृत्युदर बढी देखियो। उहाँहरू चाहिँ उहाँहरू केही दिन भेन्टिलेटरमा बचाउन सके पनि उहाँहरूको जीवन बचाउन अत्यन्तै एकदमै गाह्रो नै छ होइन। भन्दाखेरि यो रोगको असली मुहार हेर्नु भने यदि भेन्टिलेटरमा पुग्यो भने अहिले हाम्रो नेपाल जस्तो देशमा चाहिँ अलिक गाह्रै छ बचाउने भन्ने बिरामीलाई बुझ्यो। त्यसमाथि अहिले अवस्था पनि अलिक गम्भीर जटिल बन्दै गएको छ होइन। दिनौँ केस बढ्दै गएका छन् होइन। अब आज 600 भन्दा माथि केस नाघिसक्यो। अब यो हेर्दा चाहिँ जस काठमाडौँ हाम्रो त लगभग पाटनकै कुरा गर्नु पर्यो भने हामी चाहिँ फुल छौँ। हाम्रो क्यापासिटी 60 बेडको भन्दा पनि अहिले 80जना बिरामी छन् पाटनमा होइन। अब यो दिनौँ आइसोलेसनमा एडमिट गरेका बिरामी पनि पोजिटिभ आए होइन। अनि त्यो बिरामी थप्दै पनि अब जस दिनौँ केस बढी नै रहेछ पाटनमा पनि। सो यो एउटा पाटनको सन्दर्भ लियो भने पनि जस हामीसँग धेरै नै अहिले केस छन्, जसमा सिम्टोमेटिकको सङ्ख्या पनि बढिरहेछ अहिले। पहिला धेरै असिम्टोमेटिक थियौँ भने अहिले चाहिँ धेरै श्वास प्रश्वासको समस्या लिएर आउने, जटिल समस्याहरू लिएर आउने बिरामीहरू बढेका छन्। पक्कै पनि डाक्टर साहब, अब यहाँ आएका प्रश्नहरू म राख्छु। कतिपय दोहोरिन सक्लान् अथवा डाक्टर साहबले भनिसकेपछि पनि यहाँ प्रश्न आउन सकेका होलान्, तर पनि म ती प्रश्नहरू राख्छु त्यो व्यक्तिहरूको नाम सहित। मालती कार्की सोध्नुहुन्छ, अहिले पाटन हस्पिटलमा कोभिड-19 का बिरामी कति छन्? एक्ज्याक्ट नम्बर त अलि भन्न गाह्रो होला, तर अहिले पनि 75 देखि 80 का बिचमा हुनुहुन्छ। हजुर पोजिटिभ। त्यसै गरी बबिता खड्का सोध्नुहुन्छ, कोभिड-19 को औषधि छैन भनिन्छ, तपाईँहरूले हस्पिटलमा के गरेर उपचार गर्नुहुन्छ? मुख्य उपचार भनेकै हामीले सिम्टोमेटिक उपचार भन्छौँ, सपोर्टिभ केयर भन्छौँ। यसमा भनेको पेसेन्टलाई यो निमोनिया हुने, त्यसले गर्दा चाहिँ श्वास प्रश्वासमा गाह्रो हुने, त्यसको लागि अक्सिजन दिनु पर्यो। त्यति मात्र होइन, कति बिरामीको प्रेसर आउँदैन, त्यसलाई प्रेसर सपोर्ट दिनु पर्यो होइन। सो अनि अहिले चाहिँ अब यो उपकरणहरू दिँदाखेरि, यो उपायहरू दिँदाखेरि, यो सपोर्टिभ केयर र हामीले सिम्टोमेटिक केयर जुन भन्छौँ, यो दिँदा धेरै बिरामीहरूलाई बिस्तारै उसको आफ्नै शरीरले है, आफ्नै शरीरले जब भाइरस क्लियर गर्न थाल्छ त्यो बेला पेसेन्ट स्टेबलाइज हुन्छ। अनि स्टेबलाइज भएपछि
भाइरस अब आफै आफै हिल गर्छ, बिरामी चाहिँ नर्मल हुन थाल्छन्। अब अरू धेरै बिरामीमा चाहिँ लक्षण नआउन नि सक्छ होइन, पोजिटिभ केही कारणवश पोजिटिभ आएका हुन्छन्। अब उहाँहरूलाई चाहिँ हामीले अब कम्युनिटीमा नफैलोस् भनेर पनि राखेर उपचार गरिरहेछौँ। अब त्यो भनेको त्यो उहाँलाई अब हामीले एउटा आइसोलेसन वार्ड, हाम्रो यो कोभिड वार्ड भन्ने छ, त्यहाँ राखेर 14 दिन राखेर हामीले फेरि पिसिआर पोजिटिभ गऱ्यौँ। त्यो भनेको हाम्रो समाजप्रतिको दायित्व हो होइन भन्दाखेरि। अनि आइसियु मुख्य भनेको अहिले भनेको आइसियु हो। आइसियुमा चाहिँ अहिले गर्ने भनेको सिम्टोमेटिक र सपोर्टिभ। र तत्कालै एउटा बिरामीले रेमडेसिभिर भन्ने औषधि लिएर आउनु भएको छ। त्यो भनेको भाइरसको अगेन्स्टमा काम गर्ने औषधि हो। तर यो औषधिले मान्छेलाई मृत्युबाट जोगाउनु भन्दा नि अस्पतालमा अस्पतालको बसाइ चाहिँ कम गर्छ। अनि जुन हामीले सिभियर भन्छ कोभिड, त्यसलाई त्यो सिभियर कोभिड त्यो भनेको जुन बिरामीलाई अक्सिजन चाहिएको छ त्यस्तो बिरामीहरूको पनि यो हस्पिटलमा बस्ने ड्युरेसन है, बसाइको ड्युरेसन चाहिँ कम गर्दो रहेछ। अनि त्यो औषधि अहिले एकजना बिरामीलाई चाहिँ दिन सफल भएका छौँ हामीले, उहाँले लिएर आएपछि। अरू अरू उपचार भनेको सिम्टोमेटिक र सपोर्टिभ मात्र हो। पक्कै पनि डाक्टर साहब। त्यसै गरी सञ्जिता लुइटेल र सञ्जित शाह सोध्नुहुन्छ, कोभिड-19 भाइरस कुन जातको हो, यसका कति प्रकार छन्? अब यो एउटा बिटा कोरोना भाइरस भन्छौँ यसलाई है। यसको अब अहिलेसम्म नौ किसिमको रोग यसले लिएर आइसकेका छ, जसमध्ये हामीले पहिला चाइनामा 2003तिर सुनेको एउटा सार्स भन्ने रोग सुनेका थियौँ। अहिले त्यसकै अर्को प्रकारलाई अहिले तत्काललाई सार्स कोभिड 2 भन्छौँ। पहिलो चाहिँ 1 भयो भने अहिले 2 भयो। यसभन्दा अर्को भनेको मर्स भन्ने पनि थियो। अरू विभिन्न नाकको यो सामान्य रुगादेखि गर्ने, आन्द्राको डायरिया गर्ने पनि, आन्द्राबाट बसेर उसले झाडा पखाला गर्ने भाइरसहरू पनि हुन्छन्। सो यो बिटा कोरोना अहिलेको भनेको हाम्रो बिटा कोरोना भाइरस हो। यसलाई चाहिँ हामीले सार्स कोभिड पनि भन्छौँ। मूलत यो भाइरसलाई दुईटा मात्रै भनौँ, प्रकारमा चाहिँ नि यसलाई दुईटा भनेर बुझ्नु पर्यो डाक्टर साहब। त्यसमा रुगा खोकी चाहिँ नि अर्को हो। अब यस्तै अब भाइरसमा म्युटेसन भन्छौँ, त्यो भनेको भाइरसको प्रकारै फेरिने भाइरसको प्रकार फेरिने हुनु, त्यो भनेको चाहिँ भन्दाखेरि हाम्रो श्वास प्रश्वासको, अर्को भनेको यो आन्द्राको भाइरस हुन सक्छ यो चाहिँ मुख्य रूपमा। तर यो भाइरस विभिन्न किसिमको रोगहरू लिएर आउन चाहिँ सक्छ। त्यसै गरी जमुना रावल विष्ट हुन त अलि यो पहिला नै अलि आएकै प्रश्न हो, फेरि आएको छ। कोभिड-19 भाइरस लाइभ भाइरस हो कि होइन? लाइभ होइन भने यो कसरी सर्छ? यो लाइभ भाइरस नै हो होइन। र मुख्य सर्ने भनेको मान्छेबाट नै मान्छेलाई सर्ने हो होइन। अब यो सर्ने भनेकै अब हाम्रो यो हाम्रो फेरिङ्स भन्छौँ, त्यो भनेको हाम्रो श्वास प्रश्वास हो। अब त्यही यो भाइरस बसिराख्ने हो। हामीले छिक्दाखेरि, खोक्दाखेरि, बोल्दाखेरि यो भाइरस चाहिँ हावामा आउन सक्छ। अनि हामीसँग नजिक कन्ट्याक्टमा भएका होइन मान्छेहरूलाई अब उहाँहरूसँग यो सर्न सक्छ। उहाँहरूले सास लिँदाखेरि त्यही भाइरस नाककै थ्रु हाम्रो यो फोक्सोमा छिर्न सक्छ है। यो घाँटीमा गएर त्यहाँ चाहिँ यो भाइरसले त्यही मल्टिप्लाई हुने, त्यही बढ्ने, त्यसपछि फोक्सोमा सर्ने गर्नेछ। त्यति मात्र होइन कि यदि हामीले कुनै कन्ट्याक्ट, अब यो जस्तै कुनै सर्फेसहरू है, कुनै सर्फेसहरू इन्फेक्ट भएका छन् भने त्यो ठाउँलाई छोइयो र त्यो हातले आफ्नो नाक, मुख र आँखा छोइयो भने पनि सर्ने सम्भावना हुन्छ यो भाइरसमा। त्यसै गरी जमुना रावल विष्ट सोध्नु भएको भयो, यो डाक्टर साहबले भन्नुभयो, किनभने यो भाइरस लाइभ हो भनेर भन्नुभएको छ। त्यसै गरी यसलाई सर्ने सिम्टम पनि अलिकति डाक्टर साहबले भन्नुभयो। म रामेश्वर दुलालको प्रश्न यहाँ राख्न चाहन्छु, अहिलेको यो आधुनिक समयमा पनि यो भाइरस नियन्त्रण हुन नसक्नु विज्ञान असफल भएको हो डाक्टर साहब? अब विज्ञान असफल त भन्न सकिँदैन। केही अब यो नयाँ भाइरस भएको कारणले गर्दा यसको उपचार अब खोज्न अलिक गाह्रै छ, अलिक टाइम नै लाग्छ होइन। अब हामीले यो महामारीकै कुरा गर्यौँ भने अब यो महामारीलाई अब नियन्त्रण गर्ने अब हाम्रो कम्युनिटी लेभलदेखि लिएर हाम्रो हस्पिटलसम्मको कुराहरू हुन्छन् होइन। अब यो भाइरस नयाँ भएको बेला अब यो हामीले थाहा पायौँ कि यो श्वास प्रश्वासबाट सर्ने भाइरस रहेछ भन्दाखेरि त्यो बेला चाहिँ हामीले चाहिँ यसमा बुझ्नुपर्ने, अब हामीले प्रिकसन लिन सक्या भए अब हामी कतिका सक्षम छौँ भन्ने कुरा पहिलो। दोस्रो कुरा, यसको लागि अहिलेसम्म औषधि बनाउन सकिएको छैन। त्यो भएर चाहिँ अब यसमा अझै टाइम लाग्ला होइन। आजको भोलि त औषधि अझै अलिक केही समय लागेर आउला। अर्को भनेको भ्याक्सिन, जसको ट्रायल हुँदैछन् र सायद भ्याक्सिन अब केही महिना वर्षमा एभाइलेबल होला। तर असफल त भन्न मिल्दैन। अहिलेको
कहिले त असफल भन्न मिल्दैन। पक्कै पनि डाक्टर साहब। त्यसै गरी हरि यादव सोध्नुहुन्छ, पाटन हस्पिटलले कोभिड-19 विशेष स्वास्थ्य परीक्षण कार्यक्रम चलाएको छ कि भनेर सोध्नुहुन्छ। यसको परीक्षण गर्ने भनेकै पिसिआर हो, जुन हामीले भन्छौँ होइन, स्वाब लिने अनि पिसिआर गर्ने हो। हामीले त्यो गरिरहेछौँ, पाटनमा त्यो भइरहेछ। त्यसै लागि होइन, यस्तो प्रश्न मलाई लाग्यो अलिक बेग्लै किसिमले हामी त्यस्तो परीक्षण गर्छौँ भनेर हामीले मागेर अथवा कुनै किसिमले बेग्लै बाहिर भने शिविर जस्तो गरेर चलाएका छौँ कि भन्ने प्रश्न आएको जस्तो लागेको छ मलाई। होइन, हामीले शिविर जस्तो त चलाएका छैनौँ, यही पाटनमै आएर जचाउनु पर्ने हुन्छ होइन। अब लक्षण भएका मान्छेहरू अथवा कसैसँग हामी कन्ट्याक्टमा आएका छौँ भनेर मान्छेहरू यहाँ आउने अनि यहाँ आएर स्वाब दिने हो। हामीले शिविर चाहिँ चलाएका छैनौँ। सुरेन्द्र कुमार बज्राचार्य सोध्नुहुन्छ, हातमा पन्जा लगाएर फाल्नु र पन्जा नलगाई हात मात्र धुनु के फरक छ? खाली हातले अनुहारमा छुँदा भाइरस सर्ने, पन्जा लगाएर छुँदा नसर्ने हो भनेर सोध्नुहुन्छ। होइन, दुवै तरिकाले सर्न सक्छ। हामीले पन्जा, यदि मुख्य कुरा भाइरस केमा छ, पन्जामा छ कि हाम्रो हातमा छ भन्ने कुरा हो। यदि पन्जामा छ भने यदि हामीले नाक मुखमा लिएर गयो भने पनि सर्छ। यदि हामी हात यो खाली हात छ र त्यसमा भाइरस छ भने पनि सर्छ। भन्दाखेरि हामीले पन्जा लगाएर सेप्छौँ भन्न मिल्दैन। त्यसै गरी विनिता बज्राचार्य सोध्नुहुन्छ, कोभिड-19 सित हामी त्रसित बनेका छौँ र विभिन्न किसिमका चर्चा परिचर्चाले उत्साहभन्दा अधोगति बनाएको छ। त्यसैले कोभिड-19 सँग कसरी बच्न सकिन्छ डाक्टर साहब, सजिलोसित भनिदिनुहोस् न भन्नुहुन्छ। यसको बच्ने उपाय चाहिँ छन् होइन। अब 100% चाहिँ नभनौँ होइन, तर अब यो चाहिँ केही मुख्य कुराहरू छन् जुन हामीले चाहिँ गर्नुपर्ने हुन्छ। पहिलो कुरा भनेको सोसल डिस्टेन्सिङ। त्यो भनेको चाहिँ हामीले आफ्नो वरिपरि अब धेरै मान्छेसँग भेला नहुने, भेला भएको ठाउँमा नजाने होइन। दोस्रो कुरा भनेको मास्कको प्रयोग गर्ने, किनभने अब यो मुख्य भाइरस सर्ने आधार भनेकै नाक, मुख र आँखा हो भने हामीले चाहिँ यो चाहिँ मास्क लगाउनु पर्यो। तेस्रो कुरा भनेको यो हाम्रो हात, आफ्नै हात नै भनेको अर्को सार्ने ठाउँ सार्ने हो। त्यसैले हामीले समय समयमा हात धुने होइन। यदि हामीले कुनै सामान एकदम बढी प्रयोग गरिरहेछौँ, बाहिरतिर प्रयोग गरिरहेछौँ भने त्यो सामानलाई पनि हामीले डिसइन्फेक्ट गरेर यानि सेनिटाइजर युज गरेर मात्र छुने है। अनि अर्को भनेको खानामा विशेष त ध्यान दिने है, नर्मल खाना खाने होइन। यसको स्पेसल खाना भन्ने हुँदैन, नर्मल खाना खाने नै हो होइन। अनि हात धुने, मास्क लगाउने र सोसल डिस्टेन्सिङ मेन्टेन गर्ने भन्नेकै कुरा हो यसमा चाहिँ। त्यसै गरी सिबी छेत्री सोध्नुहुन्छ, कोभिड-19 महामारी नियन्त्रणलाई सटडाउन, लकडाउन मात्रै उपाय हुन् कि अरू पनि छन् भन्नुहुन्छ। एकपल्ट फेरि प्रश्न। कोभिड-19 महामारी नियन्त्रणलाई सटडाउन, लकडाउन मात्र उपाय हो कि अरू पनि छन् भन्नुहुन्छ। अब यसको उपाय भनेकै अब मान्छेमा जागृतता हो होइन, हाम्रैमा हुनुपर्छ अवेरनेस भनेको होइन। अब हामीले यो प्रिकसन्स लिन सक्यौँ भने होइन, अब जस्तै अब हामीले चाहिँ पहिले हात धोइरहेछौँ, मास्क लगाउँछौँ, सोसियल ग्यादरिङ गर्दैनौँ भने हामीले मुख्य यो सर्ने प्रक्रिया चाहिँ यहीँबाट रोक्न सकिन्छ। मुख्य भनेको यो नै हो होइन। अरू उपाय भनेकै अब यो गर्दा गर्दै भएन भने यो सटडाउन र लकडाउनको कुरा आउने हो होइन। त्यसपछि अब यसभन्दा माथिको उपाय भनेको त अब कर्फ्यू होला। मान्छेलाई घरबाट जस्तो राज्यका तर्फबाट अब राज्यका तर्फबाट गर्ने एउटा लकडाउन सटडाउन जुन अहिले हामीले यहाँ चलन चल्तीमा गराइयो अथवा त्यसको अभ्यासमा छौँ। अझै डाक्टर साहबले योभन्दा पर पुग्नु पर्यो भने कर्फ्यूसम्म पनि पुग्नुपर्छ भन्नु हो। तर पनि एउटा राज्यका तर्फबाट लगाउने गर्ने उपायहरू त यिनै त हुन् डाक्टर साहब होइन। अब त्यसमै त उपचारका कुराहरू भने यसलाई अलिकति व्याख्या गर्नु, हामीले अनौपचारिक कुरामा जसरी डाक्टर साहबले भन्नुभएको थियो। अब यसलाई अझै उतो गर्ने हो भने हामीले चाहिँ मुख्य भनेको टेस्टिङको कुरा आउँछ र अर्को भनेको हामीले चाहिँ अब यो कतिको टेस्टिङ गर्न सक्छौँ अब यो कतिको हामीले यो स्वाब लिएर कतिको यो मान्छेहरूमा टेस्ट गरेर उहाँहरूलाई आइसोलेट गर्न सकिन्छ भन्ने कुरा हो एउटा। अनि दोस्रो कुरा भनेको हामीले यो मान्छेमा मेन कुरा भनेको अवेरनेस हो। सिम्टम हुने बित्तिकै अस्पताल आइपुग्नेदेखि यो कतिखेर अस्पताल आइपुग्ने होइन। अनि अब जस्तै अब उहाँलाई श्वास प्रश्वासमा गाह्रो भयो भन्दा अस्पतालमा छिटै आउने भन्दा यो सब कुराहरू सम्झाउन सकिन्छ होइन। समयमा अक्सिजन पाउनु भनेकै ठुलो कुरा हो। अब अरू औषधिहरूको पनि कुरा छन् होइन, जस्तै अब त्यो भर्ना भइसकेपछि चलाउने औषधिहरू छन् होइन। अब यो अब हामीले अहिलेसम्म भ्याक्सिन्स अब एभाइलेबल भइसकेका छैन। अर्को भनेको हामीले उपाय भनेको भ्याक्सिन हो।
अब भ्याक्सिन चाहिँ अहिले एभाइलेबल भइसकेको छैन। अब भ्याक्सिन आइसक्यो भने केही कारणवश केही महिना अथवा केही वर्षमा भने अर्को उपाय भनेको यो भ्याक्सिन हो, जुन चाहिँ हामीले यो कम्युनिटीभरि चाहिँ इम्युनिटी बढाउँछ र यसले चाहिँ हामीले यो रोगसँग लड्ने क्षमता दिन्छ। त्यसै गरी शिव घिमिरे सोध्नुहुन्छ, कोरोना लागेको थाहा पाएपछि आफ्नो घरमै आइसोलेसनमा बस्छु भन्यो भने पाइन्छ कि पाइँदैन? यदि पाइन्छ अ, भने फलोअप कसरी हुन्छ? अब यो पाउन चाहिँ पाइन्छ, तर अब तपाईँ पोजिटिभ आइसक्नुभयो, अहिले तपाईँलाई लक्षण छैन, घरमा बस्नु भएको छ भने पनि राम्रो कुरा के हुन्छ भन्दा कुनै न कुनै अस्पताल अथवा कुनै न कुनै स्वास्थ्य कर्मीसँग तपाईँ कन्ट्याक्टमा बस्नु पर्यो पहिलो कुरा, होइन? त्यो बेला चाहिँ अब तपाईँले यो आफ्नो एउटा पल्स अक्सिमिटर किन्न सकिन्छ, जसले हामीले आफ्नो रगतको अक्सिजन हेर्न सक्छौँ है। त्यस्तो किन्न सकिन्छ भने त्यो एउटा राख्न सकिन्छ, होइन? अनि कुनै पनि अनि यो स्वास्थ्य कर्मीसँग किन कन्ट्याक्टमा बस्नु पर्यो? अब तपाईँलाई समस्या भयो भने है, तुरुन्तै फोन गरेर अस्पताल आइपुग्ने गरे, किनभने अब यो समस्या सुरु भइसकेपछि यो एकदमै छिटो नै गाह्रो हुन्छ कि यो धेरै समय हामीले 10 दिन 15 दिन दिने खालको रोग होइन। 2 दिनमै यस्तो पनि भयो, 2 दिनमै उहाँलाई एकदम बढी अक्सिजन चाहिन सक्छ। त्यो भएर चाहिँ अब घरमा आइसोलेसन बस्दा चाहिँ ध्यान दिनुपर्ने कुरा भनेकै तपाईँ या त एउटा स्वास्थ्य कर्मीसँग कन्ट्याक्टमा बस्नु पर्यो र सँगसँगै तपाईँले यदि पल्स अक्सिमिटर जसले हाम्रो अक्सिजन रगतको अक्सिजन नाप्छ त्यो लिन सकिन्छ भने झन् राम्रो, होइन? अनि अब अर्को कुरा, अब घरमा बस्दा चाहिँ तपाईँको परिवार हुनसक्छ, उहाँहरूलाई सर्ने सम्भावना हुनसक्छ, होइन? अब त्यो कुराहरूमा पनि केयरफुल हुनुपर्ने चाहिँ हुन्छ। अहिले पनि प्रश्न सोध्नु भएको थियो रामेश्वर दुलालले, फेरि त्यसमै थप प्रश्न राख्नु भएको जस्तो लाग्यो डाक्टर साहब। अहिलेसम्म कुनै औषधि यसकै लागि बनाइएको छैन भनेर फेरि प्रश्न गर्नुभएको छ। औषधि त यसकै लागि बनाइएको भन्दा औषधिहरू केही थिए जसलाई यसमा प्रयोग गरेर हेरियो, होइन? त्यो हेर्दा चाहिँ अहिलेसम्म दुईटा औषधिको अलिकता इफेक्ट देखिएको छ। एउटा डेक्सामिथासोन भन्छौँ है, यो चाहिँ युके को ट्रायल हो, होइन? युकेमा यो औषधिको जाँच गर्दा चाहिँ यसले चाहिँ जस मान्छेमा अलिकता मर्ने सङ्ख्या चाहिँ कम गरेको छ। सो यसको राम्रो इफेक्ट देखिएको छ, जुन हामीले अहिले यहाँ चलाइरहेछौँ, होइन? सबै अक्सिजन चाहिने सबै बिरामीलाई हामीले चलाउँछौँ। अर्को भनेको एउटा रेमडेसिभिर भन्ने अहिले आजकल न्युजमा सुनिराख्नु भयो होला सबैले, रेमडेसिभिर भन्ने औषधि एउटा सुनिराख्नु भयो होला। अब यो औषधि कस्तो छ भन्दाखेरि यो औषधिले चाहिँ अस्पतालमा बस्ने समयलाई चाहिँ घटाइदिन्छ, तर यसले चाहिँ मान्छेको मृत्युदर नै घटाउने भन्न चाहिँ अलि त्यस्तो ट्रायलहरू अथवा रिपोर्टहरू चाहिँ आइसकेका चाहिँ छैनन् है। अनि तेस्रो कुरा भनेको कन्भल्सेन्ट प्लाज्मा भन्ने सुन्नुभयो होला, होइन? कन्भल्सेन्ट प्लाज्माको कुरा छ। अब यो पनि दिएर अब धेरै यो स्टडीहरूले जुन देश विदेशमा भए उनीहरूले चाहिँ यसको पनि राम्रो इफेक्ट देखिएको छैन, तर अर्ली स्टेजमा दिन सक्यो भने यसले बचाउन सक्छ कि भन्ने एउटा आशा चाहिँ छ। सो अब अहिले नै अब यसले गर्दैन भन्न सकिँदैन। अनि विभिन्न अरू पनि औषधिहरू ट्राई गरियो, जस्तो हाइड्रोक्सिक्लोरोक्विन सुन्नुभयो होला, सबभन्दा सुरुमा आएको औषधि, तर अहिलेको स्टडी अनुसारले यो औषधिको काम छैन, यो औषधिले खासै राम्रो गरेको छैन भन्ने अहिलेको स्टडीहरूले देखाए। अरू विभिन्न भाइरसका औषधिहरू छन्, राइटोनाभिर भन्ने, त्यसको पनि इफेक्ट देखिया छैन है। सो अहिले मुख्य औषधि भन्नु पर्यो भने डेक्सामिथासोन, रेमडेसिभिर र कन्भेलेसेन्ट प्लाज्माको कुरा छ अहिले भन्नु पर्यो भने। हजुर, त्यसै गरी अमृत कार्की सोध्नुहुन्छ, नेपालमा जसरी फैलिन थालेको छ यसको रोकथाम कसरी हुन्छ डाक्टर साहब भन्नुभएको छ। अब रोकथाम भनेकै अब पर्सनल लेभलदेखि जानु पर्यो, पर्सनलमा आफ्नो प्रिकसन्स अघि मैले भनिसकेँ, होइन? त्यसपछि कम्युनिटी लेभलमा जानु पर्यो, होइन? अब कम्युनिटी लेभल जुन गभर्मेन्टले गर्न खोजिरहेछ, होइन? पब्लिक ग्यादरिङहरू नगर्नुहोस्, होइन? भिडमा जाँदा मास्कहरू प्रयोग गर्नुहोस्, धेरै भिडमा नबस्नुहोस्, पार्टीहरू नगर्नुहोस्। कम्युनिटी अब नेसनल लेभलमा भनेको टेस्ट गराइरहेछन्, होइन? अस्पतालमा आइसोलेसन बस्ने कुराहरू छन् भन्दाखेरि अब रोकथाम भनेको हाम्रो पर्सनल लेभलदेखि नै सुरु हुन्छ। अब यसलाई आफूले इफेक्टिभ बनाउँदै गयो भने माथिसम्म यो इफेक्टिभ बन्छ भन्ने हो। पक्कै पनि, किनभने अहिले यतिखेर जुन खालको राजधानी अर्थात् हाम्रो सीमा मधेस तराईको भूभाग अर्थात् सबै ठाउँमा नि जुन किसिमबाट आएको छ, यसबाट जोगिने भन्ने अब आफ्नै सतर्कता नै भयो। अर्थात् यसलाई अरू अन्य उपायहरू त केही भएन सतर्कता बाहेक, होइन डाक्टर साहब? हजुर, मुख्य उपाय भनेकै आफ्नै सतर्कता हो। हजुर, निर्मल थापा सोध्नुहुन्छ, विश्वमा भ्याक्सिनको परीक्षण भइरहेको समाचार सुनिन्छ, यो कहिलेसम्म आउला भन्नुहुन्छ। अब यो प्रश्नको जवाब त म पनि दिन सक्दिनँ है, किनभने अहिले बनिसकेकै छैन भन्ने हो। अब एउटा रसियाको अहिले नयाँ स्टडीको अनुसारले ट्रायल कम्प्लिट हुन लागिसकेका छ,
अब त्यो कम्प्लिट भएर कतिको इफेक्टिभ छ भन्ने कुरा जबसम्म मार्केटमा आइपुग्दैन, जबसम्म विश्वभरि आइपुग्दैन, तबसम्म त्यो भ्याक्सिन एभाइलेबल हुँदैन। अब त्यो भयो नि अझै नि 1-2 वर्षभन्दा माथि नै लाग्छ होला भ्याक्सिन विश्वभरि डिस्ट्रिब्युट भइसक्नलाई। तर पनि अहिले जुन यो भ्याक्सिन जसरी निर्माण हुन्छ नि डाक्टर साहब, त्यसका बारेमा अलिकति, किनभने यतिखेर अक्सफोर्ड अर्थात् बेलायतको उसले तेस्रो चरणसम्म गरिसकेको, चौथो चरणबाट चाहिँ नि सर्वसुलभ रूपले वितरण गर्न थालिन्छ, अर्थात् अब अन्तिम चरणमा चाहिँ नि छ भनिएको छ। त्यसै गरी अमेरिका, चाइना, रसियाले पनि गरेको भनेको छ होइन। यसको अब ठ्याक्कै समय त यदि भन्न नसकिएला, तर जुन किसिमले टेस्ट हुँदै फर्स्ट, सेकेन्ड भनेर थर्ड चरणसम्ममा आइसकेको र अब एउटा अन्तिम चरण बाँकी रहेको भन्ने पनि सुनिएको छ नि डाक्टर साहब। हजुर हजुर, अब त्यो भनेको रसियाको अहिले अन्तिम चरणमै छ भन्ने छ होइन। तर यस्तो हुन्छ, अब यो भ्याक्सिन बनिसक्दा पनि यसको अझै पनि मास टेस्टिङ चाहिँ गर्नै पर्छ कि, अनि यो कतिको इफेक्टिभ छ भन्ने थाहा हुनुपर्छ। अब यो मास टेस्टिङमा गइसकेपछि यतिको इफेक्टिभ छ भन्ने ट्रायल भइसकेपछि बल्ल यो मार्केटमा आउने हो, बल्ल लन्च हुने हो। अब त्यो इफेक्टिभै भएन भने त्यो लन्च हुँदैन। अब इफेक्टिभ भयो भने पनि त्यसलाई फेरि अझै बनाउने प्रक्रियाहरू हुन्छन् होइन। त्यो बनाउने प्रक्रियादेखि लिएर त्यसलाई डिस्ट्रिब्युट गर्ने प्रक्रिया गर्दा पनि अझै 1 वर्षभन्दा माथि लाग्छ। त्यसै गरी रवि कार्की सोध्नुहुन्छ, कोभिड-19 रोकथामको लागि यतिखेर लकडाउन गर्न पर्ने हो कि कर्फ्यू लगाउनु पर्ने हो? अवस्था भयावह भएको छ। डाक्टर साहब पाटन हस्पिटलमा काम गर्नुहुँदो रहेछ, मेरो घर पनि पाटन हस्पिटल नजिकै छ, हामी कति सुरक्षित छौँ, हामी कति असुरक्षित छौँ? रवि कार्की। अब यसमा अब लकडाउनको त जस अहिले लकडाउन गरेको राम्रै होला है। तर अब यो लकडाउन गर्दा चाहिँ अब लकडाउन मात्र गरेर भन्दा पनि आफ्नो प्रिकसन अघि भने जस्तै आफ्नो प्रिकसनबाट सुरु गर्नु पर्यो। कम्युनिटी लेभलमा लकडाउन नै हो, गभर्मेन्टले गर्ने लकडाउन नै हो। त्यो भनेको हामीले चाहिँ एउटा कम्युनिटीबाट अर्को कम्युनिटी नसरोस् भनेर मात्र गर्न सकिन्छ। तर मान्छेबाट मान्छे सर्नलाई आफ्नै प्रिकसन्स लिनुपर्छ है। अनि अस्पतालको छेउछाउ भएर रिस्क बढ्ने सम्भावना चाहिँ हुन्छन्, किनभने विभिन्न मान्छेहरू त्यो अस्पतालमा आउने जाने हुन्छन्। त्यो मान्छेहरू त्यही बाटो आउने जाने त्यो नजिक भएका मान्छेहरू एक्सपोज हुने सम्भावना चाहिँ अलि बढी हुन्छ, किनभने त्यहाँ चाहिँ यो कोभिड पोजिटिभ मान्छेहरू बढी आएको आशंका हुन सक्छ। त्यो भएर चाहिँ त्यो चाहिँ अलिकता असुरक्षा कुरा हो। तर त्यो हुँदैमा हामी असुरक्षित छौँ चाहिँ भन्न चाहिँ पाइँदैन, किनभने त्यो बेला चाहिँ हामीले चाहिँ आफ्नो प्रिकसन्स लियो भने त्यहाँबाट सेफ्टी चाहिँ हुन्छ। त्यसै गरी हाम्रो यहाँ साथी नै हुनुहुन्छ शिव लम्साल, जो पत्रकारका रूपमा हुनुहुन्छ यहाँ हामीसित नै अब यो पछिको कार्यक्रममा आउनु भएको छ। उहाँले लेख्नु भएको छ, पुटिनले आफ्नो छोरीलाई परीक्षण गरेको सफल भयो भन्ने समाचार आज सार्वजनिक भएको पनि छ भनेर उहाँले थप लेख्नु भएको छ। अब रसियाको यो भ्याक्सिनका बारेमा उहाँले पनि यो कुरो राख्नु भएको छ डाक्टर साहब। अब हामी लगभग कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ। एउटा पाटन हस्पिटलमा कार्यरत रहँदै पाटन हस्पिटलमा बेहोरिरहेका समस्याहरू, आफूले गरिरहेका कामहरू र उठेका प्रश्नहरूको महत्त्वपूर्ण उत्तर डाक्टर साहबले दिनुभएको छ। डाक्टर साहब, अब अन्त्यमा के भन्न चाहनुहुन्छ? अब अन्त्यमा भन्न कुरा एउटै कुरा हो, सबैजना स्वस्थ भएर बसौँ होइन। अनि सामाजिक आफ्नो समाजप्रतिको पनि जुन जिम्मेवारी छ त्यसलाई निभाऊँ होइन। आफ्नो यो हात धुने, मास्क लगाउने होइन, सोसल डिस्टेन्सिङ गर्ने, यसलाई चाहिँ एकदम स्ट्रिक्टली फलो गर्नुपर्ने हुन्छ। किनभने यो अझै यो रोगको अझै औषधि बनिसकेका छैन, 100% क्योर भन्ने छैन। अब 100% क्योर गर्ने औषधि बनिसकेका छैन। सो त्यो प्रिभेन्सन इज बेटर देन क्योर भन्छौँ। त्यही भएर चाहिँ यो रोगभन्दा बच्नु नै उपाय हो, यो रोग लाग्नुभन्दा। त्यही भएर चाहिँ आफ्नो प्रिकसन्स लिउँ भन्ने नै मेरो जस एडभाइस छ। हस् त डाक्टर साहब, यहाँको अमूल्य समयको लागि धन्यवाद भन्दै यहाँलाई बिदा गर्न चाहे। नमस्कार। हस्, नमस्कार सबैलाई। आदरणीय साथीहरू, हामी पाटन हस्पिटलका डाक्टर प्रशान्त शाहसित संवाद गऱ्यौँ। अब हामी सुदूरपश्चिममा रहनुभएका आयुर्वेद डाक्टर चेतराज जोशीजीसित कुराकानी गर्नेछौँ र उहाँलाई केन्द्रमा राखेर साथीहरूले प्रश्न सोध्न सक्नुहुनेछ। डाक्टर साहबलाई स्वागत गऱ्यौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। नमस्कार सर। नमस्कार, धेरै धेरै धन्यवाद। अनि डाक्टर साहब यतिखेर सुदूरपश्चिमबाट हुनुहुन्छ। सुदूरपश्चिमको अहिलेको अवस्था अर्थात् यो लकडाउन देखुनुबाट सुदूरपश्चिममा गरिएका कामहरू र त्यसमा भएका उपलब्धिहरू एक किसिमले समराइज गरेर सबै कुरा राखिदिउँ न डाक्टर साहब। हुन्छ सर, धेरै धेरै धन्यवाद यहाँलाई कार्यक्रममा आमन्त्रित गरेकोमा। हामी अहिले सुदूरपश्चिम प्रदेश, हामी सीमा नाकामा चाहिँ अवस्थित भएको हुनाले, हामीसँग भारतको धेरै सीमा नाका जोडिएको हुनाले मलाई लाग्छ देशकै सबभन्दा जोखिम क्षेत्रमा हामी पर्छौँ। र अहिलेसम्म
हामीले हाम्रो प्रदेशमा जम्मा चाहिँ लगभग 42,236वटा नमुना सङ्कलन चाहिँ यो आरटिपिसिआर विधिबाट चाहिँ गरेका छौँ र जसमध्ये जति परीक्षण भएका छन्, जति नमुना सङ्कलन भए त्यो मध्ये 40,925वटा नमुना परीक्षण भयो भने त्यो मध्ये 4,785 जना चाहिँ हामीसँग पोजिटिभ आउनुभयो र 36,140 जना हामीसँग नेगेटिभ आउनुभयो र अहिले चाहिँ हिजोको दिनसम्म सोमबार 111 जनाको हामीसँग नतिजा आउन बाँकी छ र हामीले यति चाहिँ परीक्षण गर्दा गर्दै यतिजना पोजिटिभ आउँदा आउँदै पनि एउटा मैले खुसीको कुरा नै मान्छु। जुन हामीले चाहिँ त्यो सोचेको थियौँ कोरोनाको कारणले धेरै ठुलो क्षति हुन सक्छ सिमानासँग जोडिएको कारणले, अथवा धेरै ठुलो धनजनको क्षति हुन सक्छ, राज्यले एउटा ठुलो व्ययभार यसमा चाहिँ खर्च गर्नुपर्ने हुन सक्छ भन्ने थियो। त्यो हालसम्म चाहिँ गड ग्रेस नै भन्छौँ र मलाई लाग्छ यहाँको चाहिँ गभर्मेन्टले एउटा चाहिँ एप्रोप्रिएट चाहिँ एउटा नीति लिएको कारणले गर्दाखेरि त्यस्तो चाहिँ बेहोर्नु परेको छैन। हालसम्म चाहिँ यहाँको डेथ रेटको कुरा गर्ने हो भने हामीले 9 जनाको चाहिँ मृत्यु चाहिँ कोरोनाको कारणले भएको छ भन्ने चाहिँ पुष्टि भएको छ र यसमा फेरि पनि मैले के जोड दिन्छु भने सीमा नाकासँग जोडिएको कारणले गर्दाखेरि यदि टाइममै जुन नेपाल सरकारले चैत्र 11 गतेबाट जो एउटा लकडाउन आयो यो टाइममै चाहिँ यहाँ यदि भएको भए सीमा नाकामा अलिकति चाहिँ हामीले चाहिँ पढाइ गरेको भए मलाई लाग्छ योभन्दा अझ कम हाम्रो डेथ रेट चाहिँ हुन्थ्यो होला भन्ने लाग्छ मलाई। पक्कै पनि डाक्टर साहबले जसरी सुदूरपश्चिमको एउटा खाका दिनुभयो, अहिले सुदूरपश्चिममा यसको बढ्ने अवस्था अथवा यो नियन्त्रणमा रहेको अवस्था कुन अवस्थामा? यस्तो छ सर, अब के छ भने हामीसँग अहिलेसम्म चाहिँ 2वटा ल्याब थिए हिजोको दिनसम्म। आज मात्र एउटा चाहिँ फुल्ली चाहिँ अटोमेटिक चाहिँ पिसिआर मसिन चाहिँ हामीले चाहिँ आज सेती प्रादेशिक अस्पतालमा चाहिँ आजबाट चाहिँ यो रनिङ छ। अब मलाई आफ्नो अनुमान के लाग्छ भने म चाहिँ पोलिसी बनाउने ठाउँमा जो सामाजिक विकास मन्त्रालय पनि काम गर्छु, हाम्रो चाहिँ अनुमान के छ भने जब यसको परीक्षणको दायरा बढ्छ भने पक्कै पनि केस त पोजिटिभ आउँछ नै, तर यसमा म्याक्सिमम अहिलेसम्मको रिसर्चले के देखायो, अहिलेसम्मको हाम्रो चाहिँ अनुसन्धानले के देखायो त भन्दाखेरि माइल्ड सिम्पटम भएका चाहिँ बढी भएको हुनाले उहाँहरू स्वस्थ हुनुहुन्छ, उहाँहरूमा त्यस्तो कुनै कम्प्लिकेसन चाहिँ आएको छैन। हामीले चाहिँ अब त्यो हस्पिटल स्टे गराउने भनेको चाहिँ सिम्टम यदि बढी डेभलप भयो, मोडरेट सिम्टम भयो अथवा सिभियर सिम्टम भयो, लक्षण उहाँहरूलाई अलिकति अप्ठ्यारो खालको लक्षण देखियो भने मात्रै हस्पिटल आउन भन्छौँ, होइन भने उहाँहरू चाहिँ घरमै आइसोलेसनमै चाहिँ बस्नुहुन्छ र उहाँलाई चाहिँ आइसोलेसनमा बस्दा के चाहिँ त्यो सतर्कता अप्नाउने भन्ने बारेमा हाम्रा सामाजिक विकास मन्त्रालय अन्तर्गतका जुन स्वास्थ्य संस्थाहरू छन्, हाम्रो जुन चाहिँ हस्पिटल छ, आयुर्वेदका स्वास्थ्य केन्द्र छन्, त्यहाँ हामीले चाहिँ त्यो अवेरनेसको पाटो उहाँहरूलाई चाहिँ राम्रो गर्ने व्यवस्थापन गर्ने हिसाबले चाहिँ गरिराखेका छौँ। एफएमहरूमा होइन, त्यो टेलिभिजनहरूमा, पत्र पत्रिकाहरूमा अवेरनेसको पाटोलाई हामीले अलिकति बढी जोड दिएको हुनाले जुन सम्भावित खतरा थियो त्यो सम्भावित खतराबाट अहिलेसम्म चाहिँ मुक्त छौँ भन्ने चाहिँ लाग्छ। तर पनि डाक्टर साहब, किनभने सुदूरपश्चिम प्रदेश एउटा भारतसित जोडिएको र एउटा धेरै किसिमका व्यवहार सहजीकरणका रूपले पनि भारतसितको सजिलो आवत जावतको कुरा र भारतमा धेरै किसिमले फैलिएको अवस्थाले यो खतरा चाहिँ नि यता सुदूरपश्चिम प्रदेशले अनुभूत गर्न पर्ने परिस्थिति आउँछ या आउँदैन? सुदूरपश्चिम यसबाट जोगिने अवस्था देख्नुहुन्छ? छ सर, हामीलाई सम्भावित धेरै ठुलो जोखिम छ अझै पनि। मलाई के लाग्यो भने हामीले जब भारतबाट हामी कहाँ चाहिँ मान्छेहरू आयो, हामीले चाहिँ क्वारेन्टाइनमा स्ट्रिक्टली उहाँहरूलाई बस्नलाई हामीले चाहिँ उत्प्रेरित गऱ्यौँ र गभर्मेन्टको सेक्टरबाट, प्राइभेट संस्थाको चाहिँ सेक्टरबाट उहाँहरूलाई काउन्सिलिङ गरेर जब हामीले क्वारेन्टाइनमा राख्यौँ त्यो बेलासम्म हामीले चाहिँ चेक गर्दाखेरि खासै पोजिटिभ पनि एकदमै कम आयो। अब डर कहाँनिर रह्यो भने जब ती पेसेन्टहरू गए अथवा जब ती क्लाइन्टहरू गए, पेसेन्टै नभनौँ, जब ती क्लाइन्टहरू चाहिँ गए कम्युनिटीमा गए, आरडिटी चाहिँ टेस्टिङको जो एउटा चाहिँ नेपालमा चाहिँ आयो, यो चाहिँ क्रम चल्यो, यसले गर्दाखेरि अब त्यसको रिजल्ट चाहिँ पोजिटिभ नेगेटिभ यी आफ्नै इम्प्याक्ट छन्, त्यसमा हामी अहिले बहस नगरौँ। जो चाहिँ कम्युनिटीमा गए, घरमा गइसके पछाडि जब त्यो कम्युनिटीमा प्रवेश गर्यो, चेन अफ ट्रान्समिसन जो हामीले ब्रेक गर्न सकेनौँ, त्यहाँनिर चाहिँ एउटा चाहिँ खतरा भयो कि अनि यो कारणले गर्दा चाहिँ केस बढ्यो कि भन्ने एउटा जोखिम त्यो भयो भने, दोस्रो जोखिम जो दिन प्रतिदिन हाम्रो नाकाबाट मान्छेहरू आउने क्रम जारी छ, यदि यसलाई हामीले व्यवस्थित गर्न सकिएन, उहाँहरूलाई क्वारेन्टाइनमा र आइसोलेसन सेन्टरमा हामीले राम्रोसँग राख्न सकिएन अथवा चाहिँ घर पठाउँदाखेरि राम्रोसँग चाहिँ हामीले काउन्सिलिङ गरेर उहाँहरूलाई घरमा छुट्टै आइसोलेसनमा राख्न सकिएन भने यसको भयावह स्थिति चाहिँ हुन सक्छ भन्ने चाहिँ हो। तर यदि हामी सबै गभर्मेन्टको तर्फबाट र बाहिर सबैजना पब्लिक चाहिँ अवेरनेसको पाटोमा लाग्यो भने मलाई लाग्छ यो रोगको मुख्य हामीले चाहिँ रोक्ने भनेको चाहिँ रोकथाम नै हो। यसलाई टाइममा रोक्न सक्यौँ भने, यसको चेन अफ जो ट्रान्समिसन छ यसलाई ब्रेक गर्न सक्यौँ भने, हस्पिटल स्टेलाई हामीले ब्रेक गर्न सक्यौँ भने
त्यति असहज होला जस्तो लाग्दैन। पक्कै पनि एकदमै आशावादी र एक किसिमको ढुक्क हुने खालको जसरी डाक्टर चेतराज जोशीजीले बताइरहनु भएको छ आदरणीय साथीहरू, यो परिस्थिति 7 प्रदेशमा होस् भन्ने हाम्रो कामना छ। डाक्टर साहब, अब म आएका प्रश्नहरूतर्फ जान्छु। प्रकाश तेली सोध्नुहुन्छ, अहिले आयुर्वेद औषधिमा पनि विभिन्न रिसर्च भएको, भ्याक्सिन बन्दै गरेको भनेर समाचारहरू आउँछन्। के कोभिड-19 को लागि हाम्रोमा पनि भ्याक्सिन बनाउन लागि छ? हुन्छ सर, अब यो धेरै धेरै धन्यवाद यो क्वेसनको लागि। मैले यो क्वेसनको एक्सपेक्ट नै गरेको थिएँ। अहिले चाहिँ जब इन्डियामा चाहिँ आयुष मन्त्रालय भन्ने छ, जसले आयुर्वेद लगायत अन्य चाहिँ 5वटा चाहिँ वैकल्पिक चिकित्साका विधाहरू हेर्छ, उसले चाहिँ यो गभर्मेन्टको तर्फबाट यसमा चाहिँ रिसर्च गरिरहेको अवस्था हो। तर बजारमा जसरी र्युमर आयो आयुर्वेदबाट चाहिँ 100% चाहिँ कोरोना चाहिँ इलाज हुन्छ अथवा चाहिँ आयुर्वेदमा भ्याक्सिन जो बनिसक्यो भन्ने त त्यो चाहिँ र्युमर हो, यो हल्ला हो। तर आयुर्वेदमा के छ भने भाइरल एन्टिभाइरल प्रोपर्टी भएका केही यस्ता मेडिसिनहरू छन् जसको सेवन हामीले रेगुलर गऱ्यौँ, रेगुलर चाहिँ योगको अभ्यास हामीले गऱ्यौँ भने जो सम्भावित जोखिम छ त्यसलाई पनि हामीले रोक्न सक्छौँ भने एकातिर कोरोनाको जो एउटा महामारी छ, यसको जो एउटा चाहिँ मानसिक त्रास छ नि, र योबाट उत्पन्न जो एउटा चाहिँ त्यो जटिलता छ, चिन्ता छ, डिप्रेसन छ मान्छेहरूमा भने यसलाई रोक्नलाई पनि आयुर्वेद लगायत योग, प्राकृतिक चिकित्सा जति पनि हामीसँग विधाहरू छन् नि, यो विधाको चाहिँ उपयोगी छ, यो सिद्ध साबित भएको छ। र हामीले पनि हाम्रो प्रदेशमा जब आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले एउटा चाहिँ गाइडलाइन निकाल्यो, एउटा प्रोटोकल निकाल्यो, हामीले त्यसलाई कार्यान्वयनमा लग्यौँ। हामीले यहाँको एलोप्याथिक हस्पिटलमा पनि सेती प्रादेशिक अस्पताल, महाकाली अस्पताल, टिकापुर अस्पतालमा कोभिड-19 का पोजिटिभ पेसेन्टहरूलाई पनि आयुर्वेदको औषधि दियौँ, योगाको प्र्याक्टिस सिकायौँ। र यसै गरी हाम्रा जति पनि आयुर्वेदका स्वास्थ्य संस्था छन् त्यो स्वास्थ्य संस्थाले क्वारेन्टाइन सेन्टरमा गएर योगाको अभ्यास गराउने र रोग प्रतिरोधात्मक क्षमता बढाउने जो एउटा विधि छ आयुर्वेदमा, जुन चाहिँ औषधि छन् त्यो हामीले चाहिँ जब बाँड्यौँ, यसको रिजल्ट पनि केही राम्रो छ कि भन्ने हामीलाई लागेको छ। र जति पनि अहिलेसम्मका रिसर्चहरू आएका छन्, मेडिकल जर्नलमा तपाईँको ल्यान्डसेट भन्ने एउटा राम्रो चाहिँ मेडिकल जर्नल हामीले त्यसलाई लिन्छौँ, विश्व स्तरको जर्नल हो, उसले पनि तपाईँको 2008 देखि लिएर अहिले 2020सम्म जति पनि हर्बल मेडिसिनमा रिसर्च गरेको छ, एन्टिभाइरल प्रोपर्टी भएका केही यस्ता औषधिहरू छन्, हल्दी छ, अश्वगन्धा छ, तुलसी छ, होइन, यो 8-10वटा औषधि जो छ, यदि यसको सेवन हामीले नियमित रूपमा गऱ्यौँ र योगको अभ्यास गऱ्यौँ र एसएमएस भन्छु मैले, एसएमएस हामीले भनेको, एस भनेको हजुरको सोसियल डिस्टान्सिङ, होइन, जो 6 फिट टाढा बस्ने भन्ने कुरा छ, एम भनेको चाहिँ त्यो प्रोपर चाहिँ त्यो मास्कको प्रयोग, र एस भनेको चाहिँ त्यो सेनिटाइजर, यो 3टा कुरा एसएमएसको पालन हामीले राम्रोसँग गऱ्यौँ, नियमित योगको अभ्यास गऱ्यौँ र रोग प्रतिरोधात्मक क्षमता बढाउने खालको औषधि हामीले सेवन गऱ्यौँ भने हामी त्यति डराइहाल्नुपर्ने अवस्था चाहिँ छैन नै भन्छु। त्यसै गरी इमा निवेश सोध्नुहुन्छ, नेपाललाई जडीबुटी नै जडीबुटीको देश भनिन्छ, हाम्रो राष्ट्रिय अनुसन्धान शाखाले कतिको प्रयोग गरेको छ, यसबाट हाम्रो आर्थिक अवस्था सुधारमा ल्याउन सकिँदैन भन्नुहुन्छ। धेरै राम्रो उहाँले चाहिँ क्वेसन गर्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। यसमा अहिले हाम्रो पनि यो आयुर्वेदको अनुसन्धान केन्द्र छ, उसले पनि अहिले चाहिँ रिसर्च गरिरहेको अवस्था छ भने एनएचआरसीमा पनि मलाई लाग्छ 2-3टा रिसर्च योसँग रिलेटेड भएको छन्, हुँदैछ, तर यसको फाइनल रिजल्ट चाहिँ आइसकेको अवस्था छैन। र नेपाल चाहिँ जो चाहिँ त्यो जडीबुटीको देश भनेर उहाँले चाहिँ भन्नुभएको छ, हो, अहिले हामीले विभिन्न राजनीतिक तबकामा पनि जनप्रतिनिधिज्यूहरूको कुरा सुन्छौँ, होइन, जङ्गलको देश, जडीबुटीको देश, जलको देश भनेर। जडीबुटी वास्तवमै चाहिँ हामीले जो हाम्रा स्रोत साधनहरू छन्, यो के छ, मलाई दुःखको कुरो के लाग्छ भने 80% जडीबुटी चाहिँ यहाँको चाहिँ त्यो इन्डिया जाँदो रहेछ। यदि यसलाई हामीले आफ्नै देशमा रोक्न सक्यौँ, जडीबुटी सङ्कलन प्रशोधन केन्द्र खोल्न सक्यौँ र त्यही जडीबुटी प्रोसेसिङ भएको हामीले हाम्रै क्षेत्रमा औषधि बनाएर हाम्रै यहाँको म्यान पावरलाई युज गरेर यहाँको चाहिँ राज्य व्यवस्थालाई अथवा हाम्रो आर्थिक जो व्यवस्थापन छ यसलाई मजबुत गराउन सक्छौँ भन्ने छ। र हामीले हाम्रो प्रदेशमा यो प्रयास चाहिँ त्यो थाल्दैछौँ। गत आबमै हामीले 10 करोडको लगानीमा हाम्रो कञ्चनपुर जिल्लामा जडीबुटी सङ्कलन प्रशोधन केन्द्र खोलेका छौँ र हाम्रो प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेशमा कति जडीबुटी छन्, कति किसिमका छन्, कति त्योबाट राजस्व सङ्कलन हुन्छ र त्योबाट कुन कुन औषधि बनाउन सकिन्छ भन्ने खालको एउटा अध्ययन पनि गरेका छौँ मन्त्रालयको तर्फबाट। पक्कै पनि एउटा सुखद पक्ष पनि डाक्टर साहबले सुनाइराख्नु भएको छ। त्यसै गरी सुबु कार्की सोध्नुहुन्छ, कोभिड-19 को लागि इम्युनिटी पावर बढाउन के औषधि खाँदा राम्रो हुन्छ? हजुर, एकदमै। मैले यसमा भने एक त हामीले सुरुमा के गरौँ भने मैले जो एसएमएस को कन्सेप्ट भने यो 3टा कुरा पालना गरौँ हामी सबैले, घरमा पनि बाहिर पनि, र त्यो पछाडि नियमित योगको अभ्यास गरौँ। योगमा पनि धेरै केही गर्नु पर्दैन। कोरोना भाइरस यस्तो डिजिज छ कोभिड-19 जसले सबभन्दा मेन एफेक्ट गर्ने भनेको फोक्सोमा हो। हामी योगका जति पनि अभ्यास गर्छौँ, प्राणायामको अभ्यास, त्यही अक्सिजन भित्र जाने हो। हस्पिटल गए पनि हामीले चाहिँ त्यही लिनुपर्ने अक्सिजन हो।
आइसियुमा पनि त्यही अक्सिजन लिने हो, हामीले अक्सिजनको हेल्प लिनुपर्ने हुन्छ भने घरमै बसी बसी राम्रोसँग अक्सिजन किन नलिने, फोक्सोलाई मजबुत बनाउने एउटा उपाय हो, त्यसको एट्याक फोक्सोमा भएको हुने हुनाले त्यही भएर एउटा योगको अभ्यास गरौँ। दोस्रो, एन्टिभाइरल प्रोपर्टी भएका तुलसी, हल्दी, अश्वगन्धा, गुरुजो, एस्टी मधु यी विभिन्न औषधिहरू एउटा चाहिँ आयुर्वेदिक चिकित्सकसँग सल्लाह लिएर नियमित रूपमा सेवन गर्यौँ भने यसले पक्कै पनि शरीरको रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि हुन्छ। मैले यो कुरो त्यतिकै हावामा भनिरहेको छैन, यहाँले गुगलमा गएर यसका धेरै रिसर्च आर्टिकल हेर्न सक्नुहुन्छ। धेरै रिसर्चबाट चाहिँ आयुर्वेदमा का एन्टिभाइरल प्रोपर्टी भएका मेडिसिनले रोग प्रतिरोधात्मक क्षमता भएको छ भन्ने देखाउने भएको हुनाले विज्ञानलाई आधार मान्दै, रिसर्चलाई आधार मान्दै, वैज्ञानिक पुष्टिलाई आधार मान्दै हामीले हाम्रा यी जडीबुटीबाट बनेका औषधिहरू सेवन। त्यसै गरी बसन्त भट्टराई सोध्नुहुन्छ, आयुर्वेदलाई एउटा वेद भनिन्छ, त्यसमा भाइरस प्रजातिको व्याख्या कसरी गरिएको छ? हाम्रो यसमा के छ भने हाम्रो एउटा त महामारी जो इपिडेमिक छ यसलाई जनपदोध्वंस भनेर महामारीको कन्सेप्ट त्यो बेलामा पनि गरेछ भने अब यसलाई भाइरसलाई ठ्याक्कै भाइरस भने यो हो भनेर भन्या त छैन। तर भन्या के छ भने शरीरमा रोग प्रतिरोधात्मक क्षमता हाम्रो यदि राम्रो बन्यो, मजबुत बन्यो भने बाहिरी जति पनि चाहिँ त्यो संक्रमणजन्य हाम्रा रोगहरू हुन्छन् त्यसलाई हामीले रोक्न सक्छौँ, परास्त गर्न सक्छौँ भनेर चाहिँ स्पष्ट उल्लेख छ आयुर्वेदमा। यसो सँगसँगै हेरेर मैले प्रश्न अर्को जोड्न खोजेँ। अब डाक्टर साहब एउटा नीति निर्माण तहमा पनि पुग्नु भएको र यो बेलामा आयुर्वेदको परीक्षण पनि सँगसँगै भएको परिस्थितिमा अब एउटा डाक्टर साहबको आफ्नो पेसागत अर्थात् बौद्धिक क्षमताका साथसाथै यतिखेर कोभिड-19 को यो एकदमै जटिल र कठिन अवस्थामा छौँ। हामीले भोलि भ्याक्सिन नै बने पनि सबै कति एफोर्ड गरेर लिन सकिने, कतिखेर पाइने, के गर्ने, त्यो फेरि एउटा आधुनिक चिकित्सा पद्धतिको अर्को ठाउँमा छ भने यो बेलामा नेपाल सरकार आफैले गर्न सक्ने कुरा यो कुरो गर्न सकिन्छ भनेर डाक्टर साहबले अनुभूत गर्नुभएको, अर्थात् त्यसलाई इम्प्लिमेन्टेसन गरेर अगाडि बढाइएको यही जुन पढिएको जुन वेद नै भनौँ न, यहाँ एउटा साथीले जसरी वेद नै भन्नुभयो यसलाई, त्यो आधारमा के देख्नु भएको छ डाक्टर साहबले र के हजुर सर, धेरै धेरै धन्यवाद। मलाई असाध्यै एउटा खुसी के लाग्छ भने जनताहरू एकदमै जागरुक छन्, मान्छेहरूले बुझेका छन् कि इस्टर्न चाहिँ फिलोसोफीको आधार लिएर हामीले चाहिँ यसलाई परास्त गर्न सक्छौँ, शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउन सक्छौँ, आयुर्वेदमा केही न केही यसको पोजिटिभ चाहिँ रोल हुन सक्छ, इम्प्याक्ट हुन सक्छ भन्ने कुराहरू पब्लिकले बुझेका छ। गभर्मेन्टको तर्फबाट अहिले चाहिँ भन्नुपर्दा केही न केही पोजिटिभ सपोर्ट चाहिँ हामीले पाछौँ। जब नेपाल सरकारको आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट एउटा चाहिँ गाइडलाइन जारी गर्यो, त्यो गाइडलाइनको कार्यक्रम त्यसको त्यो कार्यान्वयनको चरणमा हामी पनि प्रदेश सरकारहरू आफ्नो तवरले लागेका छौँ। पहिले यसमा एकदमै कम चाहिँ बजेटको चाहिँ त्यो विनियोजन भएको अवस्था थियो भने अहिले चाहिँ स्पेसल्ली कोभिड-19लाई लिएर रसायन औषधिहरू चाहिँ त्यो खरिद गर्ने, क्वारेन्टाइनमा गएर हाम्रा मान्छेहरूले चाहिँ योग सिकाउने, योग चाहिँ प्रशिक्षकको चाहिँ हेल्प लिने होइन, त्यस पछाडि मान्छे चाहिँ कस्तो चाहिँ सदाचारमा रहने भन्ने कुराहरू सिकाउने, यी विभिन्न यावत कुराहरू चाहिँ जुन हाम्रा चाहिँ स्वास्थ्य संस्थाहरू छन् एलोपेथीको सेक्टरबाट पनि यसको अभ्यास अगाडि बढाउने, उहाँहरूलाई चाहिँ कन्भिन्स गरेर र हाम्रा जति पनि आफ्ना यो आयुर्वेद लगायत अन्य वैकल्पिक चिकित्साका विधाहरू छन् त्यहाँबाट पक्कै पनि डाक्टर साहब। त्यसै गरी विनोद श्रेष्ठ सोध्नुहुन्छ, कोभिड-19ले देश जर्जर बनेको छ, स्वस्थ रहन र आर्थिक आम्दानी गर्न नेपालमा आयुर्वेद औषधिको विकास गर्न सकिँदैन भन्नुहुन्छ। हुन त अलिकति दोहोरिएको जस्तो लाग्ला डाक्टर साहब। डाक्टर साहब हजुर मेरो प्रश्न सुन्नुभयो? क्यामेरा अफ भएको छ, सायद इन्टरनेट स्लो भएर होला। ठिक छ, म यसमा फेरि यही प्रश्न दोहोऱ्याउन चाहन्छु। विनोद श्रेष्ठ सोध्नुहुन्छ, कोभिड-19ले देश जर्जर बनेको छ, स्वस्थ रहन र आर्थिक आम्दानी गर्न नेपालमा आयुर्वेद औषधिको विकास गर्न सकिँदैन भन्नुहुन्छ। एकदमै सकिन्छ सर। यसमा चाहिँ सरकारलाई अथवा जो जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, राज्यको उपल्लो तबकामा जो हुनुहुन्छ, राजनीतिक व्यक्तित्व र ब्युरोक्रेट्सको हाई लेभलको जनशक्तिलाई हामीले आयुर्वेद लगायत अन्य वैकल्पिक चिकित्सा विधामा जो हामी छौँ हामीले उहाँहरूलाई अहिले बुझाउने अवसर हो र हामी जुन प्रदेशमा काम गर्दैछौँ हामीले बुझाउन प्रयास गऱ्यौँ भने र राज्यले बुझ्यो भने हामीले धेरै ठुलो आर्थिक लाभ योबाट पनि हामीले चाहिँ लिन सक्छौँ र जो विदेशमा गइरहेको हाम्रो पैसा छ त्यसलाई हामीले आफ्नै देशमा राख्न सक्छौँ। आफ्नै देशको फ्रेस चाहिँ त्यो जडीबुटीको औषधि बनाएर गभर्मेन्ट सेक्टरमा या प्राइभेट सेक्टरमा हामीले आफ्नै देशमा चाहिँ खपत गर्न सक्छौँ। एकातिर यसको चाहिँ आर्थिक चाहिँ त्यो समृद्धिको पाटो भयो भने दोस्रो हर्बल टुरिज्मसँग मैले यसलाई जोड्छु।
विविधताको देश हो, जङ्गलको देश हो, धेरै खालका जडीबुटीहरू छन् जो संसारको चाहिँ त्यो अन्यत्र देशमा पाउँदैन र यसलाई हामीले चाहिँ नमुना को हिसाबमा चाहिँ यसलाई बनाउँछौँ। त्यही भएर हामीले सुदूरपश्चिममा चाहिँ यहाँको प्रदेश सरकारले हाम्रा जति पनि आयुर्वेद स्वास्थ्य संस्था छन् हर्बल गार्डनको कन्सेप्टहरू हामीले चाहिँ अगाडि ल्याएको छौँ र यसको साथसाथै मैले यो कुरा चाहिँ फेरि कोरोनामा के जोडेँ भने हामीले मैले के भन्छु भने सम्पूर्ण चाहिँ जसले अहिले श्रोताहरू हामीलाई चाहिँ सुनिराख्नु भएको छ, आयुर्वेदमा रसायन भन्ने एउटा चाहिँ त्यो औषधि छ। यो रसायन औषधि भनेको शरीरको इम्युनिटी पावर गेन गराउने औषधि हो र रसायन औषधिको सेवन प्लिज यो बेलामा हामीले मजाले गरौँ, घरमै बसौँ, सुरक्षित तरिकाले बसौँ र नियमित योगको अभ्यास गरौँ र यति गर्दाखेरि हामीले यसको चाहिँ टोटल एउटा चाहिँ पोजिटिभ इम्प्याक्ट के हुन्छ भने एकातिर यो रोगको पनि रोकथाम हुन्छ, दोस्रो हाम्रो यसको एउटा मानसिक चाहिँ सबलीकरण भएर हामीले जुन चाहिँ पछाडि यसका चाहिँ मानसिक यो त्रासदीका अवस्था छन् योबाट पनि हामी जोगिन सक्छौँ। पक्कै पनि अत्यन्तै महत्त्वपूर्ण कुरा भन्नुभयो डाक्टर साहब। हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। प्रश्न त अझै थुप्रै आएका छन्। सायद आज हामीले हिजो फेसबुकमा लेखेर राख्दाखेरि डाक्टर साहब आयुर्वेद सम्बन्धी हुनुहुन्छ भन्ने भएर पनि प्रश्नहरू आएका होलान्। हामी सबै प्रश्न अब नसक्न सक्छौँ, तर पनि भोलिका दिनमा फेरि हामी अर्को आयुर्वेद चिकित्सक लिएर आउने नै छौँ। अब म डाक्टर साहब प्रवीण बम को एउटा प्रश्न राख्न चाहन्छु। हाम्रो भान्सामा यो कोभिड-19सँग लड्न सक्ने खाद्य पदार्थ छ भन्छन् कि के हुन्? हो, एकदमै राम्रो कुरा सरले चाहिँ त्यो गर्नु भएको छ र यसमा एक नम्बरमा चाहिँ अहिले चाहिँ यो टर्मेरिक भन्छ, हल्दी। अब मलाई लाग्छ नेपालमा यो चाहिँ त्यो हल्दीसम्म एउटा चाहिँ त्यो ट्रोल नै बन्यो होइन, तर हल्दीमा एकदमै राम्रो चाहिँ रिसर्च भएको छ। ल्यान्डसेट भन्ने पत्रिकाले 2008मा चाहिँ रिसर्च गरेर यो भाइरलको रेप्लिकेसन, जो भाइरसको आफ्नो चाहिँ त्यो बढ्ने क्यापासिटी हुन्छ 2बाट 4, 4बाट 8, यसको जो आफ्नो चाहिँ रेप्लिकेसन हुन्छ त्यसलाई चाहिँ रोक्ने, यसको चेन अफ ट्रान्समिसनलाई रोक्ने चाहिँ यसको चाहिँ रिसर्च भइसक्यो हुनाले हल्दीको नियमित सेवन गर्न सक्छौँ हामीले। त्यस्तै भान्सामा भएको लसुनको हामीले राम्रोसँग नियमित सेवन गर्न सक्छौँ। जिराको यसमा एकदमै राम्रो पोजिटिभ रोल देखिया छ। त्यस पछाडि तुलसी पत्ता हुन्छ हामीसँग, तुलसीको चाहिँ यो टिबी र एन्टिभाइरल प्रोपर्टीमा राम्रो चाहिँ त्यो रिसर्च देखिया हुनाले मार्केटमा तुलसीको ट्याब्लेटहरू क्याप्सुलहरू पाउँछ, या चाहिँ हामीसँग घरमै हुन्छ। एकजना बराबर 5वटा पातहरू हामीले सेवन गऱ्यो भने यो राम्रो छ। जेठी मधु भन्ने त्यो जडीबुटी पाइन्छ, यसको पनि ल्यान्डसेट भन्ने मेडिकल जर्नलमा राम्रो 2-3टा रिसर्चहरू भएको छ। जेठी मधु पाउडरलाई हामीले एक चम्चा लिन सक्छौँ होइन। त्यस्तै यो अश्वगन्धा भन्छ। त यी यावत जति पनि 5-7 किसिमका चाहिँ यो जडीबुटी छन् यी सबै लिन आवश्यक छैन, कुनै 2-3टा। मैले 2-3टालाई प्राथमिकरण गर्दाखेरि 1 नम्बरमा चाहिँ हल्दी भन्छु, 2 नम्बरमा चाहिँ गुर्जो भन्छु र 3 नम्बरमा चाहिँ जेठी मधु भन्छु। यो 3टा औषधि हामीले यदि नियमित रूपमा सेवन गऱ्यौँ र हामीले चाहिँ योगको अभ्यास नियमित रूपमा गऱ्यौँ भने हामी आफू पनि स्वस्थ रहन्छौँ र अरूलाई स्वस्थ राख्न पनि मद्दत गर्नेछौँ। पक्कै पनि डाक्टर साहब, यहाँको अमूल्य समय र अमूल्य भनाइका लागि आभार व्यक्त गर्दै मैले अन्त्यमा के भन्न चाहनुहुन्छ डाक्टर साहब? हुन्छ सर, मैले अन्त्यमा भन्ने भनेको मैले फेरि त्यो एसएमएस भन्नेलाई चाहिँ त्यो दोहोऱ्याएँ। नेपाल सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले जो हामीलाई चाहिँ अलर्ट गरेको छ हामी सबैको लागि हो। हामी सोसियल डिस्टेन्स आफू, आफ्नो परिवार, यो समाज र यो देशको लागि गरिदिउँ एउटा। दोस्रो, प्रोपर रूपमा चाहिँ हामी हर हमेसा मास्क युज गरिदिउँ। मास्कले धेरै चाहिँ हदसम्म चाहिँ यो भाइरसलाई चाहिँ रोक्ने काम गर्छ। र थर्डमा सेनिटाइजेसन, जति पनि चाहिँ सरसफाइका कुराहरू छन्, हात खुट्टाहरू राम्रोसँग धुने कुराहरू छन् अथवा यो अल्कोहलिक चाहिँ हामीले जो यो युज गर्ने कुराहरू छ हातमा होइन, यी चिजहरू प्रोपर रूपमा हामीले चाहिँ युज गरिदियौँ भने हामी सुरक्षित रहन्छौँ। र यसको साथसाथै मेरो रिक्वेस्ट, घरमा बसौँ, सुरक्षित तरिकाले बसौँ, योगको नियमित प्रयोग गरौँ र आयुर्वेद लगायत अन्य वैकल्पिक चिकित्साका विधिहरू प्रयोग गरौँ। र यति गर्दा गर्दै पनि काहीँनिर लक्षण डेभलप भयो भने हस्पिटलमा गएर डाक्टर साहबहरूको सल्लाह लिउँ। यति नै भन्न चाहन्छु। धन्यवाद। नमस्कार डाक्टर साहब, मैले यहाँलाई बिदा गरेँ। हुन्छ, धन्यवाद हजुर यहाँलाई। आदरणीय साथीहरू, हामी आयुर्वेद चिकित्सक डाक्टर चेतराज जोशीसित पनि संवाद सकेका छौँ। अब हामी पत्रकार शिव लम्सालजीलाई स्वागत गरौँ कार्यक्रममा। शिवजी, कार्यक्रममा स्वागत छ। नमस्कार, तपाईँको माइक म्युट छ। शिवजी, आवाज आइरहेको छैन। प्राविधिक कुनै समस्या जस्तो त देखिएको छैन। उहाँको अरू सबै राम्रै देखिएको छ, तर आवाज आइराखेको छैन। शिवजी, आवाज आइराखेको छैन। एकचोटि ब्याक गएर अनि फेरि आउँ कि जस्तो लाग्यो, किनभने यहाँ देखिँदा सबै ठिकै छ त्यहाँ, तर भोल्युम कम छ र हो कि तपाईँको? एकचोटि चेक गरौँ त। शिवजी
सुनिएन एकचोटि बाहिर गएर सुरुबाटै आउँ जस्तो लाग्यो, किनभने त्यसमा कुनै प्राविधिक समस्या केही आए जस्तो छ। यस्तो खालको अलिकति भइराखेको हुन्छ। मलाई सुन्नु भएको छ शिवजी? अहिले झन् म्युटमा छ अहिले। शिवजी एकचोटि ब्याक गएर आउँ, सुरुबाटै आइयो भने यसमा आउन सक्छ, किनभने फेरि म्युटमा छौँ हामी। शिवजी आदरणीय साथीहरू, प्राविधिक रूपले यहाँ प्रत्यक्ष देखिनु पनि भएको छ, तर उहाँसित हाम्रो संवाद हुन सकिराखेको छैन। पक्कै पनि उहाँ फेरि जोडिनु हुनेछ। हामीले आज पाटन हस्पिटलका डाक्टर र सुदूरपश्चिमबाट एउटा मन्त्रालयमा पनि बसेर आफ्नो चिकित्सा विधालाई पनि अगाडि बढाइराख्नु भएको डाक्टर साहबसित हामीले संवाद सकिसकेका छौँ। अब यसै गरी हामीसित पत्रकार शिव लम्सालजी हुन्छ। शिवजी, कार्यक्रममा स्वागत छ, नमस्कार। नमस्ते, स्वागत दाइलाई पनि। अनि शिवजी, दिनहरू कसरी बित्यो? लामो समय लकडाउन, एउटा पत्रकारको जीवन्त काम गरिराख्ने साथी कसरी दिनहरू बिताउनु भयो, के गर्नुभयो, अलिकति समराई सबै कुराहरू आउन् न। यो लकडाउनको विषयमा कुरा गर्दा सबैको एउटै खाले रहेन होला, पत्रकारहरूको पनि फरक फरक खाले रह्यो होला। म ठ्याक्कै यो लकडाउन 11बाट सुरु भयो, त्योभन्दा 10-11 दिन अगाडि चैतको पहिलो 1 गतेबाटै मैले चाहिँ जहाँ जब गरिरहेको थिएँ अथवा म यो टेलिभिजन चाहिँ आबद्ध थिएँ, मैले ठ्याक्कै छोडेर बसेको थिएँ। तर यो बिचमा मैले अनलाइन सुरु गरेर विकास टाइम्स भन्ने एउटा अनलाइन सुरु गरेर हामीले अनलाइनमा काम गर्न थाल्यौँ। त्यस कारणले हामी समाचारकै क्रममा चाहिँ लकडाउनलाई खासै लकडाउनका रूपमा चाहिँ उपयोग गरेनौँ। र यो बिचमा चाहिँ लकडाउनलाई के पनि भयो भने लकडाउनमा आम पब्लिकहरू कतिको चाहिँ सचेत छन्, आम पब्लिकहरूले चाहिँ यसलाई कतिको चाहिँ एक्सेप्ट गरेका छन् र यसलाई कतिको चाहिँ लकडाउनलाई प्रभावकारी बनाउनका निम्ति राज्य लागेको छ भन्ने विषयको मोनिटर गर्दै नै धेरै समय बित्यो। तर यो बिचमा पत्रकारहरूका धेरै समस्याहरू आए। म आफै पनि पूर्व मेची पश्चिम महाकाली, म यता कोशीसम्म र यता पश्चिममा चाहिँ महेन्द्रनगरसम्म महेन्द्र हाइवे हुँदै जाने आउने काम गरेँ। त्यस कारणले सरसर्ती हेर्दा लकडाउनले खासै अरू बेला जस्तो मलाई चाहिँ पर्सनल्ली चाहिँ प्रभाव त्यति धेरै पारेन। तर के भने दिनदिनै चाहिँ के चाहिँ बनाइरहेछ भने कहीँ कोरोना लागि अथवा म कुनै रिस्कमा म छिरेँ कि म कहीँ अप्ठ्यारोमा परेँ कि मैले दुःख के अरे मैले चाहिँ झमेला झेलिरहेको छु कि भन्ने खाले चाहिँ त्रास चाहिँ मसँग भइरह्यो। यो बिचमा हामीले पहिलोपटक वीरगञ्जमा पत्रकारहरूलाई कोरोनाका लक्षणहरू देखिए, त्यति बेला हामी वीरगञ्जमै थियौँ। त्यस पछाडि हामी त्यहाँबाट उदयपुरको भुल्केसम्म पुग्यौँ। अहिले हामी फर्केर आयौँ। त्यस पछाडि हामी यता पश्चिमतिर लाग्यौँ। पश्चिमतिर हामी जब कपिलवस्तु पुग्यौँ, हामी कपिलवस्तुमा साथीहरूलाई भेटेर हामीले चाहिँ स्वास्थ्य सामग्री, जकेटहरू केही साथीहरूलाई सपोर्ट गर्ने कुरा लिएर चाहिँ पश्चिम लाग्दै थियौँ। पश्चिम जाँदै गर्दा हामीले कपिलवस्तुमा फेरि हामी नै संलग्न भेट भएका साथीहरूलाई चाहिँ कोरोना लाग्यो भने फेरि काठमाडौँ फर्केर आयौँ। धेरै ठुलो प्रेसर, अलि बढी चाहिँ त्रास र प्रेसर चाहिँ हामीले खेप्यौँ। पूर्व जाँदा मसँग पत्रकार महासङ्घका पूर्व सभापति धर्मेन्द्र झा लगायत हामी केही साथीहरू थियौँ। पश्चिमतिर हामी जाँदा म प्रेस युनियनको सचिव खिला कार्की लगायत हामी 4-5 जना साथीहरू त्यतातिर लाग्यौँ। त्यस कारणले गर्दा मैले के देखेँ भने त्रासका बीच पत्रकारहरूले काम गरिरहनु भएको छ र अहिलेसम्म त्यही त्रासका बीच चाहिँ रेडियो चलाइरहनु भएको छ, अनलाइनहरू चलाइरहनु भएको छ, टेलिभिजन चलाइरहनु भएको छ। यहाँ काठमाडौँको उपत्यकाबाट मात्रै देखिने टेलिभिजन चलिरहेको छैनन्। अहिले हरेक जिल्लामा 3-4वटा टेलिभिजनहरू छन्। हरेक प्रदेश सदरमुकाममा 4-5वटा चाहिँ टेलिभिजनहरू अपरेटिङ भइरहेछन्। यसले गर्दा के देखिया छ भने साथीहरू सबै काममै हुनुहुन्छ। तर काम पनि कस्तो काममा हुनुहुन्छ भने आम पब्लिकलाई अवेरनेस गर्ने, राज्यले गरेका करप्सनका चाहिँ के अरे मुद्दाहरूका बारेमा समाचार लेख्ने, स्थानीय तहमा भएका चाहिँ स्वास्थ्यसँग जोडिएका विषयमा भएका करप्सनका समाचार लेख्ने, ती खाले समाचारहरू, त्यस्ता खाले कुराहरू गरेका कारणले पत्रकारहरूलाई के देखिरहेछ भने अहिले थ्रेडहरू पनि आइरहेछन्। गाउँपालिकाको अध्यक्षले थ्रेड गर्यो, कार्यकारीले थ्रेड गर्यो, उपमेयरले थ्रेड गर्यो, प्रदेश सरकारले थ्रेड गर्यो समाचार लेखेको आधारमा। भनेपछि
हाई रिस्कमा एक त संक्रमणको सम्भावनाको रिस्क, अर्को चाहिँ जनप्रतिनिधि, कर्मचारी र राजनीतिक दलहरूबाट पनि के अरे साथ नेपाली पत्रकारहरू चाहिँ अप्ठ्यारोमा के अरे उसमा छन्, संक्रमणमा त्यो खालि चाहिँ दबावमा छन्। त्यति मात्रै रहेन, त्यसका बावजुद पनि ठुला सञ्चार माध्यम भन्नेहरूले चाहिँ काठमाडौँदेखि जिल्लासम्म के हो भने हिजो 167-68 जनाले चलाएको चाहिँ टेलिभिजन अहिले काठमाडौँका टेलिभिजनहरू 7-8 जना त्यसलाई चाहिँ एउटा सेल्टरका रूपमा अथवा चाहिँ हप्ता दिनको ड्युटीमा चाहिँ 7 जना राखेर 15-16 जनाको स्टाफले चाहिँ अहिले टेलिभिजनहरू चलाइरहेछन्। त्यस कारणले गर्दा पत्रकारहरू अप्ठ्यारोमा परे, कोरोनाका कारणले अथवा यो परिस्थितिले अप्ठ्यारोमा परे, तर आफ्नो कर्तव्य भने पुरा गर्न छोडेका छैन। पक्कै पनि शिवजी, यहाँले जसरी बताइराख्नु भएको छ, एक किसिमले पूर्वदेखि पश्चिमसम्म यो कठिन अवस्थामा जसरी यहाँले यात्रा तय गर्नुभयो, त्यो नै सबैभन्दा ठुलो उत्साह र ठुलो काम हो, त्यसको हामी प्रशंसा गर्न चाहन्छौँ। शिवजी, म आएका प्रश्नहरूमा म नै जान्छु। अब प्रदीप खनाल यहाँलाई सोध्नुहुन्छ, ठुला मिडिया हाउस पनि चल्न कठिन भएको छ भन्छन्, तपाईहरू कसरी चल्नु भएको छ? ठुला साना भन्ने विषय नै छैन। नेपालको सञ्चार माध्यममा केही ठुला सञ्चार प्रतिष्ठानहरूले व्यावसायिक रूपमा चाहिँ आफूलाई चाहिँ स्थापित गरे होला न, होइन भने अहिले नेपालका अधिकांश सञ्चार माध्यमहरू यो कोरोना होइन, कोरोना भन्दा बाहेकै पनि सरकारको नीति, समान विज्ञापनको नीति अथवा समानुपातिक रूपमा चाहिँ सबैलाई चाहिँ के अरे विज्ञापन दिने जुन नीति नबन्नेका कारण अथवा चाहिँ हामीले माग गर्दै आएको विज्ञापन प्राधिकरण चाहिँ गठन गरेर सरकारले राज्यले दिने विज्ञापनका निम्ति दिने के अरे विज्ञापनको चाहिँ समान तरिकाले चाहिँ वितरण गर्ने प्रक्रियाको चाहिँ प्रारम्भ नगरेर सबै सञ्चार प्रतिष्ठानहरू अप्ठ्यारोमा छन्। हामीले सञ्चालन गरेको भने नि अर्काले सञ्चालन गरेको भने पनि केही व्यावसायिक रूपमा स्थापित केही बाहेकहरू छैनन्। तर अहिले ठुलो चल्न चाहिँ के अरे सके कि सकेन भन्ने कुरा होइन, ठुलोलाई पनि समस्या हुन सक्छ। तर ठुलोलाई चाहिँ हाम्रो भनाइ के हो भने उनीहरूले अहिलेसम्म वर्षभरि चाहिँ नाफा गरेको नाफा धेरै गर्यो भनेर त कसैलाई बाँडेनन्। त्यो 6 महिना घाटा हुँदा घाटा भयो, त्यस कारणले चाहिँ जागिरबाट निकालिदिन्छु भनेर चाहिँ सञ्चार प्रतिष्ठान मात्रै होइन, उद्योगपतिले नै भन्न पाइँदैन। करोडौँ नाफा हुँदा पनि त करोडौँ नाफा भयो, नाफा चाहिँ के अरे त्यहाँको मजदुरलाई बाँडेको त होइन नि त, त्यहाँ काम गर्ने पत्रकारलाई दिएको त होइन नि, त्यहाँको क्यामेराम्यानलाई दिएको होइन नि, त्यहाँको टाइपिस्टलाई दिएका होइनन् नि, ती मालिकहरूले आफूले सुरक्षित गरेका थिए। तर यो घाटाको 1 हप्ता 15 दिन 2 महिना 4 महिना 6 महिनामै अहिले सरकारसँग अनुदानका कुरा गर्ने, अहिले चाहिँ के अरे कर्मचारीलाई निकाल्ने, अनुदानको कुरा गर्ने पाटो आफ्नो ठाउँमा छ। उद्योग धन्दा सञ्चालन गर्नका निम्ति राज्यले चाहिँ के अरे दिनुपर्ने सब्सिडीको लागि लडाइँ लड्ने कुरा आफ्नो ठाउँमा छ। तर कर्मचारी निकालेर जे गरिरहेका छन् तपाईँले भने जस्तै ठुला चाहिँ के अरे सञ्चार माध्यमले, त्यो चाहिँ राम्रो भइरहेको छैन। सस्टेन गर्न अहिले ठुलो सञ्चार र सानो सञ्चार माध्यमको के अरे ठुलाको आज यो कोरोनाको कारणले होइन, नेपालको 2046 सालको जनआन्दोलन पछाडि बहुदल प्राप्तिपछि यो मुलुकमा कुनै पनि चाहिँ के अरे क्षेत्र फस्टाएको भने सञ्चार प्रतिष्ठान फस्टाएको, नेपालको सञ्चार उद्योग फस्टाएको, नेपालको पत्रकारिताको क्षेत्रमा विकास भएको। तर यसलाई व्यवस्थित गर्न र यसलाई आर्थिक र सामाजिक रूपमा चाहिँ स्थायित्व दिनका निम्ति राज्यका अङ्गहरू लागेनन्। डाक्टर बाबुराम भट्टराईको पालामा कल्पना गर्नुहोस्, 146-47 वटा चाहिँ सूचना चाहिँ लुकाउने कार्डलिङ गर्ने कुरा भयो। अहिलेको राज्यले चाहिँ यति बेला सरकारले सञ्चालन गरिरहेको चाहिँ के अरे विधेयक र विधान विधि र चाहिँ के अरे नियमका कुरा गर्नुहोस्, सारा नियन्त्रण कसरी गर्न सकिन्छ भनेर लागिरहेको छ। त्यस कारणले समस्या के हो भने हाम्रो नेपालको परिप्रेक्ष्यमा जुन गतिमा सञ्चार क्षेत्रमा चाहिँ विकास भइरहेछ त्यो गतिलाई व्यवस्थित गर्न, र व्यवस्थित भनेको के हो भने लगानी सुन्ने, तर भन्ने के हो भने राज्यको चौथो अङ्ग भन्ने अब हिसाब गर्ने हो। राज्यको पहिलो अङ्गमा, दोस्रो अङ्गमा, तेस्रो अङ्गमा कति लगानी भयो र राज्यले एक्सेप्ट गरेको चौथो अङ्गमा कति चाहिँ लगानी भयो। राज्यको चाहिँ लगानी सञ्चार प्रतिष्ठानमा चाहिँ सुन्ने, अर्थात् नेपालका पत्रकारहरूको वृद्धि विकासका निम्ति इन्सुरेन्सका कुरादेखि लिएर गएर उसको आर्थिक रूपमा उसलाई चाहिँ सस्टेन गर्ने कुरादेखि लिएर त्यसमा राज्यले कति योगदान गर्यो भन्ने कुरा हेर्ने बेला हो यो। त्यस कारणले राज्यले कतिको नेपालका पत्रकारहरू विस्थापित भएर घर बस्दा कतिलाई चाहिँ के अरे हेर्न सक्दो रहेछ, चौथो क्षेत्रमा कति लगानी गर्दो रहेछ भन्ने प्रश्न गर्ने बेला हो। यति बेला सानो ठुलोको कुरै छैन, यति बेला सबै काम गरिरहेको, हिजो काम गरेका पत्रकारहरू समान रूपमा अहिले पनि काम गरिरहेका छन् र पत्रकारहरूको भूमिका अझै चाहिँ जरुरी भएको छ। हिजोको संख्याभन्दा संख्या बढी चाहिएको छ। अहिले स्थानीय तहमा गाउँमा सिंहदरबार बनाइयो,
गाउँमा पैसा खर्च भइरहेका छन्, कसरी खर्च भएको छ भन्ने विषयमा राज्यको मोनिटर गर्ने कुनै निकाय छ? जनप्रतिनिधि हिजो कर्मचारीहरूले चाहिँ चलाएको स्थानीय निकायमा करप्सन भयो भनेको अहिले चाहिँ सिंहदरबार बन्यो भनेर चाहिँ करोडौँका 1 करोड 50-60 लाखका गाडी चाहिँ स्थानीय गाउँपालिकाले चढ्न सक्ने क्षमता रहन्छ? क्षमताभन्दा बढी चाहिँ जुन सेवा सुविधा लिएर चाहिँ अहिले जनप्रतिनिधिहरू हुन्छन् त्यहाँ पनि अब त के हो भने एकपटक चाहिँ म आबद्ध नेपाल प्रेस युनियनको अध्यक्षले भन्नुहुन्थ्यो गाउँमा के अरे हरेक गाविसमा एकजना पत्रकार राख्नुपर्छ भन्नुहुन्थ्यो। अहिले आवश्यकता म अब हरेक गाउँपालिकामा चाहिँ पत्रकारहरूको चाहिँ अहिले चाहिँ जिल्ला स्तरीय रूपमा बन्ने युनिट जस्तो त्यहाँ चाहिँ अब गाउँमै बनाउनु पर्ने परिस्थिति निर्माण भएको छ। पत्रकारको दायित्व कर्तव्य बढेको छ, तर यिनीहरूलाई सस्टेन गर्नका निम्ति राज्यको योगदानको पनि अङ्ग मात्रै भनेर भएन, यो अङ्गमा कति लगानी भएको छ भन्ने कुरो अब लेखाजोखा गर्ने बेला हो। अर्को प्रश्न छ त्यसै गरी तीर्थ भट्टराई सोध्नुहुन्छ, अहिले सरकारले ल्याएको बजेटले सञ्चार क्षेत्रलाई कस्तो सहयोग पुर्याउने देख्नुहुन्छ? सुन्ने के छ, नेपाल अहिले यस्तो कोभिडको यस्तो चाहिँ आक्रान्त भएको बेलामा, विज्ञापन शून्य भएको बेलामा, रेडियो नवीकरण गर्ने, पत्रिका नवीकरण गर्ने सम्म राज्यले दिने राजस्वमा छुट गर्ने कुरामा चाहिँ दिल खोलेर चाहिँ गर्न सकिरहेको छैन। मैले अघि नै तपाईँलाई भने, अगाडिको साथीको प्रश्नको उत्तरमा भनेको थिएँ, नेपालका पत्रकारहरूको वृद्धि विकासका निम्ति राज्यले अहिलेसम्म तालिम दियो अरे भनेर तालिम कतिवटा चाहिँ प्रदेश सरकारले, कतिवटा राज्यले के अरे गाउँपालिकाले नगरपालिकाले गरिरहेछन्। केन्द्रीय सरकारले कहाँ चाहिँ लगानी गरेर चाहिँ तालिमहरू सञ्चालन गरिरहेछ? नेपालमा तालिम केन्द्र छ, नेपालका पत्रकारहरूलाई तालिम दिने राज्यले लगानी कहीँ गरिरहेछ। यो के हो भने पत्रकारहरूले स्वस्फूर्त रूपमा समाचार लेख्दा त्यसका प्रभावका आधारमा, त्यसको के अरे लोकप्रियताको आधारमा सञ्चार प्रतिष्ठानका निम्ति प्रोफेसनल ठुला उद्योगहरूले आफ्नो चाहिँ लिस्टमा बनाएर राखेको विज्ञापन बाहेकका कुनै पनि सपोर्ट छैन। र अहिले पछिल्लो पटक त विज्ञापन नीतिमा पनि राज्यले नियन्त्रणको चाहिँ बाटो सुरु गरेको छ। राज्यलाई एउटा मात्रै चिन्ता छ, रेडियो एनटिभीले चाहिँ गोर्खापत्र र राजशासन जोगाउने बाहेक अरू कुनै चिन्ता छैन, मुखपत्र आफ्नो जोगाउने बाहेक कुनै चिन्ता छैन। हामी स्वतन्त्र प्रेसको कल्पना गरिरहेछौँ, राज्य नियन्त्रित प्रेसको चाहिँ परिकल्पना गरिरहेछ। कसरी बजेट विनियोजन हुन्छ, कसरी चाहिँ के अरे नेपालका पत्रकारिता चाहिँ सस्टेन गर्ने, विकास गर्ने चाहिँ के अरे तरिकाले लगानी हुन्छ, लगानी शून्य प्रयोग हुने तरिकाले चाहिँ कोभिडको नाममा यी क्षेत्रहरूमा लगानी गर्न सकिँदैन भनेर चाहिँ अर्थमन्त्रीले भनेर चाहिँ, अर्थात् अर्थमन्त्री अहिलेको सञ्चार मन्त्री पनि उहाँले त्यो बाटो अप्नाउनु भएको छ। त्यसकारणले यो दशक होइन, यो वर्ष चाहिँ पत्रकारको पक्षमा फरमा चाहिँ त्यति राम्रो देखिएको छैन। त्यसै गरी प्रवेश कर्माचार्य सोध्नुहुन्छ, सरकारका धेरै कामहरूमा भ्रष्टाचार भएको भन्ने कुरा आइरहेको छ, तर सम्बन्धित निकायले किन कारवाही गर्न सक्दैन भन्नुहुन्छ? सम्बन्धित निकाय भनेर कसलाई भन्ने? हामीले उजागर गरेका, हामीले भनेका, तपाईँले लेखेको, तपाईँले छापेको, तपाईँले के अरे बजाएको समाचारका आधारमा आम पब्लिकले पुष्टि गरेर सार्वजनिक रूपमा चाहिँ यो यसले अनियमितता गरेको छ, यहाँ भ्रष्टाचार भएको छ भनेका समाचारहरू पनि के अरे कुराहरूलाई पनि राज्यले हेरेको छैन। कहीँ न कहीँ अनर्थ नआएको, दुई तिहाईको दम्ब चलिरहेको छ। यही प्रकरणमा हामीले देखेनौँ, 70 करोडको घोटालामा मन्त्री जानुभयो, भ्रष्टाचारमा चाहिँ के अरे भ्रष्टाचारको चाहिँ 4वटा मुद्दामा सचिवहरू समाइनुभयो। त्यति मात्रै होइन, म तपाईँलाई आज पछिल्लो घटना भन्दैछु। आज चाहिँ के अरे उच्च अदालत पाटनले एउटा चाहिँ के अरे ठेक्का सम्झौता गर्नु भनेर चाहिँ के अरे आदेश गर्यो। काकडभित्तादेखि इटहरीसम्मको रेलवेको चाहिँ जुन बाटो बनाउने हो, त्यो बाटो चाहिँ ई बिडिङ भयो, कम्पिटिसन भयो र के अरे इन्टरनेसनल बिडरले पनि बिडिङ गर्ने पाउने पोजिसन भयो भने 21 अरबदेखि 24 अरबभित्र चाहिँ एग्रिमेन्ट हुन्छ भनेर विज्ञहरू भन्छन्। तर राज्यले आज 30 अरबमा 35 अरब गरेर 30 अरब भन्दा माथिमा चाहिँ के अरे ठेकदारहरूसँग सेटिङमा चाहिँ कार्डिङ गरेर 16वटा कम्पनीलाई दिँदैछ। यो बेला कोभिडलाई देखाएर भ्रष्टाचार गर्न सजिलो भएको छ। कोभिडको नाममा करप्सन गर्नलाई राज्यलाई अत्यन्तै सजिलो भएको छ। करप्सनमा चाहिँ राज्य सञ्चालन गर्ने दल मात्रै छ या अरू दलहरू पनि छन् भनेर भन्न नसकिने अवस्था छ, किनभने अरू दलले पनि त यो मुद्दा उठाइरहेको छैन नि त। त्यसै गरी अकला थापा सोध्नुहुन्छ, हजुर पत्रकार समाचार लिन बाहिर जानुपर्छ, उनीहरूको सुरक्षाको लागि कस्तो प्रबन्ध गरिएको छ भन्नुहुन्छ? हेर्नुहोस्,
मैले अघि नै पनि भने जुन जुन सञ्चार प्रतिष्ठानमा कार्यरत हुनुहुन्छ योभन्दा अगाडि दुईटा डाक्टर साहबले पनि भन्नुभयो यो कोभिडको चाहिँ संक्रमण कोभिडको चाहिँ के अरे पोजिसन यो कोभिडले गर्ने चाहिँ के अरे आक्रमण यी सबै कुराहरू के हो भने रिलेसनमा अथवा नजिकिएदा कोभिड संक्रमण भएको मान्छेसँग छोइँदा हुन्छ भन्ने कारणले यसमा सेल्फ तपाईको जति धेरै चाहिँ तपाईँ नियन्त्रित बन्न सक्नुहुन्छ त्यसमा सुरक्षित छ। तपाईले चाहिँ पिपी लाएर तपाईले चाहिँ के अरे मास्क लाएर तपाईँ जाँदा पनि कोभिड हुँदैन भनेर भन्न सकिन्न, किनभने कोभिडको लक्षण दुई तीनटा देखियो। पहिलो नेपालमा मरेको चाहिँ के अरे महिला बितिन उनले जन्माएको चाहिँ सन्तानलाई चाहिँ कोभिड भएन। एकजना चाहिँ के अरे सुदूरपश्चिममा बित्नुभयो, उहाँको भाउजूलाई भयो तर श्रीमतीलाई भएन हैन। यी विभिन्न खाले प्रमाणहरू चाहिँ के अरे देखिएका छन्। त्यसैले कोभिड अहिले पछिल्लो पटक हामीका लक्षण सहित देखियो भनिएको छ। योभन्दा अगाडि लक्षणै नभएका मान्छेहरूलाई भनियो। आज मात्रै एउटा समाचार पढ्दै थिएँ, मलाई के अरे मरेर दाह संस्कार गरियो, दाह संस्कार गरिसकेपछि चाहिँ कोभिडको रिपोर्ट आयो। रिपोर्ट आए पछाडि अहिले चाहिँ मलामीहरू खोज्न अहिले चाहिँ राज्य लागिरहेछ। भनेपछि यो कसले कन्ट्रोल गरिदिने, कसले नियन्त्रण गर्ने, के व्यवस्था छ, केही तपाईँ आफू र आफूले काम गरेको सञ्चार प्रतिष्ठानले जे व्यवस्था गरिरहेको छ त्योभन्दा बढी राज्यले हेरेन भनिरहेछौँ त। फ्रन्ट लाइनमा काम गर्ने पत्रकारहरू अहिले विराटनगरको चाहिँ सिनियर एकजना पत्रकारदेखि लिएर गएर वीरगञ्जमा चाहिँ 3-4 जना साथीलाई भयो, कपिलवस्तुमा भयो, मध्यपश्चिममा 5 नम्बर प्रदेशमा भयो। त्यस कारणले साथीहरूलाई भइरहेको छ, फ्रन्ट लाइनमा काम गर्ने सबै साथीहरूलाई भइरहेको छ। मेरो आग्रह के हो आम पत्रकार साथीहरूलाई भने तपाईँ पुरापुर तपाईँ आफू सेफ रहेर तपाईँले काम गर्नुहोस् र त्यसका निम्ति मिनिमम बुझ्ने कुरा मैले अहिले तपाईँलाई पढाउने कोभिडको बारेमा पढाउनु पर्छ भन्ने बेला लाग्दैन। किन पढ्न भने यति धेरै कुरा कि छोइन हुँदैन, हाच्यु गरेको नजिक पर्न हुँदैन, थुक पर्न हुँदैन, यो गर्न हुँदैन भन्ने हामीले बुझिरहेछौँ भने तिनै कुरा गर्ने हो। तिनैले चाहिँ जति सेभ गर्न सक्छ त्यति सेभ गर्ने हो। मैले त कहिलेकाहीँ भन्ने गरेको छु, पशुपतिले चलाएको मुलुक पशुपतिनाथ थेर धन्न मुलुक चलेको छ, यो पशुपतिले जति जोगाउँछन् त्यति जोगिने हो, त्योभन्दा बढी छैन। किनभने त्यो कोभिड भएको मोटरसाइकल चलाउनेलाई पछाडि हुनेलाई हुने, अगाडि चलाउनेलाई नहुने, चलाउनेलाई हुने, पछाडि हुनेलाई नहुने पनि त आयो घटना के अरे रिपोर्टहरू। त्यस कारणले गर्दा यसमा आफू तपाईँ जति सक्नुहुन्छ त्यति सेल्फ हुने। त्यसै गरी सुमन वाइबा सोध्नुहुन्छ, विश्वमा देखिएको यो महामारीले केमा प्रभाव पार्ला, कस्तो रणनीति बनाएर अगाडि बढ्नु पर्ला भन्नुहुन्छ? अत्यन्तै राम्रो क्वेसन यहाँले गर्नुभयो। यसले सबैभन्दा ठुलो के हो भने आर्थिक क्षेत्रमा पार्ने प्रभाव देखिन्छ। यसले तपाईँलाई अहिले सरसर्ती हेर्नुभयो भने चाइनाकोमा जहाँबाट कोभिडको स्टार्ट भयो, चाइनामा चाहिँ मृत्युदर अथवा त्यहाँको मरेको संख्या हेर्ने हो भने अत्यन्तै कम छ। आज चीनले बनाएको मास्क, चीनले बनाएको सेनिटाइजर, चीनले दिएको सियो, चीनले दिएका सबै कुराहरू चाहिँ अहिले उसको व्यापार चलिरहेछ। उसले आर्थिक आफ्नो स्तर अरू 10 वर्ष बढेको चाहिँ के अरे व्यापार गर्ने अवसर पायो। तर अरू सबै के हो भने अहिले तपाईँ सामान्य पसलदेखि लिएर सामान्य चाहिँ आर्थिक कारोबारको कुरा गर्नुहोस्, अहिले के भने कोभिडको बेला केही भएन, पैसा छैन, त्यसैले केही गर्न सकेन, आर्थिकमा देखियो। तर यस्ता महामारी पछाडि विगत हेर्ने हो, इतिहास हेर्ने हो भने यसले राजनीतिक परिवर्तन पनि गर्छ। अब यसले के हुन्छ भने आर्थिक वृद्धि दरका आधारमा को अगाडि को पछाडि भन्ने कम्पिटिसन हुन्छ। त्यो कम्पिटिसन सक्छै के हुन्छ भने यति बेला नेतृत्व गरेको राज्यमा नेतृत्व गरेको र चाहिँ के अरे असफल भएको सफल भएको मूल्याङ्कनका आधारमा राजनीतिक रूपमा पनि तलमाथि हुन्छ। कुनै बेला तानाशाहहरूको चाहिँ राज्य चल्थ्यो विश्वमा, अहिले डेमोक्रेट फोर्सहरूले चाहिँ मुलुक चलाइरहेका छन्। त्यस कारणले गर्दा के हो भने चेन्जेस आउँछ, राजनीतिक परिवर्तन आउँछ। गिरिजाप्रसाद कोइरालाले भन्नुहुन्थ्यो हरेक आन्दोलनले चाहिँ के अरे नेता जन्माउँछ, यसले पनि नेता जन्माउँछ। यस्ता घटनाक्रमहरूले नेता जन्माउँछ। यसले पार्ने आर्थिक र राजनीतिक चाहिँ के अरे साइडमा हो। सोसल साइडमा चाहिँ आर्थिकसँग जोडिएर राजनीतिसँग जोडिएर हुने प्रभावका कारणले सोसल साइडमा केही असर पर्ने हो, तर मूलत चाहिँ राजनीति र आर्थिक क्षेत्रमा यसले असर पार्छ। त्यसै गरी उत्तम शर्मा सोध्नुहुन्छ, संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको कार्य मूल्याङ्कन कसरी गर्नुहुन्छ? हेर्नुहोस्, मैले अघि नै भने हामीले अधिकार दियौँ, अधिकारलाई उपयोग गर्दा मोनिटर गर्ने चाहिँ हाम्रो क्यापेसिटी डेभलप गरेनौँ। हामीले पैसा पठायौँ, त्यसले काम भयो कि भएन भन्ने हेर्ने कुरा हेरेनौँ। तर म के भन्छु भने यो पनि अभ्यास गर्ने टाइम हो। तर
यसलाई नियन्त्रण गर्ने भन्दा पनि यसलाई मोनिटर गरेर राम्रो बाटोमा लैजानका निम्ति लाग्ने भनेको तपाईँ हामी नै लाग्ने हो भनेको पत्रकारहरूले यसलाई गर्ने हो। हिजो पञ्चायतबाट बहुदलमा आएका मान्छेहरूलाई पञ्चायती शैलीमा जालान् भन्ने चिन्ता लिएर हामीले चाहिँ के अरे बहुदलको बाटोबाट जान सिकाए जस्तै अहिले गणतन्त्रबाट चाहिँ के अरे गणतन्त्र आइपुग्दा गणतन्त्रको बाटो सङ्घीय संरचनामा जानलाई सङ्घीय संरचनामा जानको निम्ति हामीले नै चाहिँ बाटोहरूको तय गरिदिने अथवा हामीले करेक्सनका चाहिँ के अरे ठाउँहरू हामीले खोज्ने हो। त्यस कारणले अहिले जे भइरहेको छ त्यो पर्याप्त होइन। तपाईँले हामीले मात्रै भन्नु पर्दैन, मुख्यमन्त्रीदेखि मन्त्रीहरू हामीसँग अधिकार भएन, हामीसँग काम गर्ने क्षमता छ, हामीले चाहिँ काम गर्न पाएनौँ, ऐन बनेन, कानुन बनेन, यसले रोक्यो त्यसले रोक्यो भन्ने कुराहरू उहाँहरूले भनिरहनु भएको छ। र के हो भने उहाँहरू अलि पारदर्शी नभएर, उहाँहरू अलि ठुलो दिल भएको नभएर यो चाहिँ श्रोतावालाहरूसँग बसेर अन्तर्क्रिया गर्ने, त्यसबाट आउने आउटपुटका आधारमा चाहिँ आफूलाई करेक्सन गर्ने बाटोमा नगएका कारणले यी खाले समस्याहरू आएका हुन्। हामी त्यो बाटोमा जानका निम्ति चाहिँ प्रेरित गरौँ उहाँहरूलाई, राजनीतिक दलका मान्छेहरूलाई। तपाईँले गरेको यो यसका कारणले भोलि तपाईँले चुनाव जित्नुहुन्न, यसका कारणले तपाईँलाई भोलि भ्रष्टाचार मुद्दा लाग्छ, यसका कारणले तपाईँको नीति खराब बनाउनु भयो भन्ने कुरा जस्ता यी खाले कुराहरू जुन आउँछन् ती खाले कुराहरूलाई चाहिँ सही बाटोमा लैजानका निम्ति हामी तिनीहरूलाई राजनीतिक दलका नेताहरूलाई चाहिँ सही मार्गमा हिँड्नलाई चाहिँ हामीले प्रेरित गरौँ, उहाँहरूसँग इन्ट्रेक्सनका कुरा गरौँ, उहाँहरूसँग सहकार्यका कुरा गरौँ। बाध्य भएर हामीसँग सहकार्य गर्ने परिस्थिति हुन्छ। तपाईँहरूलाई म उदाहरण दिन चाहन्छु। 62-63 को आन्दोलनमा सबै के अरे राजनीतिक दलका नेताहरूलाई राजाले नजरबन्दीमा राख्नु, घरबाट कसैलाई निक्लिन नदिने, घर बसाल्ने भनेर घरबन्दी गर्नु। पत्रकारहरू भिरकुटी मण्डपमा जम्मा हुनुभयो र राजाका कारणले राजनीतिक दलहरूले चाहिँ के अरे राजनीतिक दलका नेताहरूलाई थुन्नु र राजाले तानाशाहको चाहिँ बाटो अगाडि बढाउँदै गर्दा नेपालको प्रेस कुण्ठित हुन्छ। त्यस कारणले राजनीतिक दलहरूलाई चाहिँ के अरे राज्य सञ्चालन चाहिँ राजनीतिक दलहरूले गर्नुपर्छ, यो त बहुदलीय व्यवस्था हो भनेर भिरकुटी मण्डपमा जम्मा भएका पत्रकारहरू नारायण रेड्डीतिर राजालाई चाहिँ के अरे फाल्नुपर्छ भनेर आन्दोलन गरे। त्यसपछि हाम्रो आन्दोलनको पछाडि पत्रकारहरूको आन्दोलनको पछि राजनीतिक दलका नेताहरू बाहिर निस्किन सुरु गर्नुभयो, जसले 62-63 आन्दोलन भयो र सफल भयो र यो मुलुकमा गणतन्त्र स्थापना भयो। त्यस कारणले हामी लाग्नुपर्छ। पत्रकारहरू पनि विभिन्न गुट उपगुट के अरे संगठनका नाममा जात संगठन बनाएर चाहिँ के अरे पेसा संगठन बनाएर यो होइन। आम पत्रकारहरू सामूहिक रूपमा नेपालको राज्य व्यवस्था, नेपालको चाहिँ संघीयता, नेपालको चाहिँ के अरे गणतन्त्रलाई दीर्घकालीन रूपमा चाहिँ स्थायित्व भयो भने मात्रै नेपालको पत्रकारिताको भविष्य छ र विकास हुन्छ भन्ने कुरामा चाहिँ प्रतिबद्ध भएर अगाडि बढ्न सक्यौँ भने यो तपाईँले भने जस्तो संहिता, गाउँपालिका, वडा, केन्द्रीय सरकार सबै सही मार्गमा हिँड्ने भनेको हामीले हो। त्यो बाटोमा चाहिँ हामी लाग्नुपर्छ। पक्कै पनि शिवजी यहाँले महत्त्वपूर्ण कुराहरू राख्नु भएको छ र हामीसित आएका केही प्रश्नहरू हामीले राख्यौँ पनि। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। शिवजी अब के भन्न चाहनुहुन्छ? अन्त्यमा के भन्न चाहनुहुन्छ? मलाई जुन अवसर दिनु हो त्यसको लागि यहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। जतिले अहिले चाहिँ यो प्रोग्राममा चाहिँ सहभागी देखाउनु भएको छ, जतिले यो सुनिरहनु भएको छ, मेरो उहाँहरूसँग सामान्य आग्रह हो। जसले गर्ने अहिले गर्ने आग्रह के हो भने पहिला तपाईँ सेफ रहनुहोस्, बाँचेदेखि नाच्न पाइन्छ भने जस्तो बाँच्ने कुरामा लागौँ र बाँच्ने कुरामा लाग्दाखेरि के अरे आफू मात्रै होइन, आफूले भन्दा हुने, आफूले गर्दा हुने काममा चाहिँ लागौँ। र म पत्रकार भएको कारणले, मेरो पेसा पत्रकारिता भएको कारणले म पत्रकार साथीहरूलाई भन्दछु, तपाईँको सञ्चार प्रतिष्ठानले दिएको सुविधा र तपाईँले गर्न सक्ने काममा सुरक्षित रहेर काम गर्नु होला। सञ्चार प्रतिष्ठान जोगाइरहँदा आफूलाई जोखिममा धेरै नउठाउनु होला, किनभने हामीले देखेका छौँ सञ्चार प्रतिष्ठानका लागि सदाका लागि चाहिँ के अरे सबै जीवन चाहिँ सञ्चार प्रतिष्ठान ओनरका लागेका साथीहरू आज ठुला सञ्चार प्रतिष्ठानहरूले चाहिँ 140-160 का संख्यामा मान्छेहरू निकालेका छन्। अप्ठ्यारो पर्दा चाहिँ मालिक कहिले आफ्नो हुँदो रहेछ। त्यस कारणले काम गर्ने साथीहरूले चाहिँ आफूलाई सुरक्षित राखेर काम गर्नु होला, यही मेरो आग्रह छ। हस् त शिवजी, नमस्कार। मैले यहाँलाई बिदा गरेँ। आदरणीय साथीहरू, हामी पत्रकार शिव लम्सालजीसितको नि संवाद सकेका छौँ र अब हामी कार्यक्रमको समापन गर्ने अन्त्यमा पनि आइपुगेका छौँ। कोभिड-19 बहस कार्यक्रम डाक्टरलाई घर घरसम्म पुर्याउने सन्दर्भसित हामीले सुरु गऱ्यौँ। त्यसैमा आधुनिक चिकित्सा पद्धतिका डाक्टर, आयुर्वेद डाक्टर, नर्स र नियमित रूपले पत्रकार जो समाजलाई हेरिराख्नु भएको छ, समाजलाई नजिकबाट दृष्टि दिएर के गर्न सकिन्छ, के भइराखेको छ भनेर जनतालाई सुसूचित बनाउने काम जो पत्रकारहरूले गर्नुहुन्छ, उहाँहरूको निरन्तरको खबरदारी अर्थात् सचेतनामूलक
सुझाव सहितका यो कार्यक्रमहरू हामी निरन्तर चलाउँदै आएका छौँ। भोलिका दिनमा पनि आवश्यकता अनुसार चलाउँदै पनि जानु पर्ला। तर पनि कोभिड-19 एक किसिमले अब बन्द भयो र कोभिड-19 को यो बहस चलाउनु पर्दैन भन्ने परिस्थितिको प्रतीक्षा हामी गरि पनि रहेका छौँ। तर पनि आजको कार्यक्रम कस्तो रह्यो प्रतिक्रिया चाहन्छौँ र आजको कार्यक्रम यही अन्त्य गर्न चाहन्छौँ। हाम्रो प्राविधिक सहयोगी शाश्वत घिमिरे लगायत म रामचन्द्र घिमिरेलाई बिदा